नमस्ते। आउँदै हाम्रो विजयदशमी तथा शुभ दीपावली तपाईँ सबैलाई खुसी, उमङ्ग, हर्ष र केही नयाँ गर्ने वातावरण क्रिएट गरिदियोस्। सबैमा हार्दिक शुभकामना। आज हामी दसैँ गाउँमा चलिरहेको छ, मनमा दसैँ छ। आज तपाईँहरूसँग हामी एउटा नयाँ कार्यक्रम सुरु गरेका छौँ। इमोसनल इन्टेलिजेन्ट प्र्याक्टिसनर ग्रुप फेसबुक पेज र इमोसनल इन्टेलिजेन्ट प्र्याक्टिसनर ग्रुप फेसबुक ग्रुपमा तपाईँ जो जहाँबाट जोडिनु भएको छ तपाईँहरू सबैलाई पनि पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हाम्रो कार्यक्रममा अलि विशेष वक्ता हुनुहुन्छ। आजको सब्जेक्ट अलिक डिफ्रेन्ट खालको छ, जो कि इमोसनल इन्टेलिजेन्टले व्यवसायमा कस्तो असर गर्छ र इमोसनल इन्टेलिजेन्ट नलेज यदि कसैले एडप्ट गरिसकेपछि उसले चाहिँ आफ्नो व्यावसायिक जीवनमा आफ्नो पर्सनल ग्रोथ र प्रोफेसनल ग्रोथलाई कसरी बढाउँछ भन्ने बारेमा हामी आज विशेष आइडिया सेयरिङ गर्ने कार्यक्रम गर्नेछौँ। आज हाम्रो बिचमा एक्सपर्ट मान्छे हुनुहुन्छ। उहाँको ब्याकग्राउन्ड थोरै भन्छु म। उहाँ चाहिँ applyjob.com को के अरे चेयरम्यान पनि हुनुहुन्छ, अनर्स काउन्सिल अफ द इथियोपिया एन्ड काउन्सिल जनरल अफ इथियोपिया इन काठमाडौँ, एन्ड नेपाल एन्ड डेपुटी टिम लिडर एन्ड गभर्नेन्स एक्सपर्ट फर द रिजनल अर्बन डेभलपमेन्ट प्रोजेक्ट एआरएमसी प्राइभेट लिमिटेड इन्जिनियर गर्छन् लगायतका डिफ्रेन्ट ठाउँमा उहाँको करिब 15-20 वर्षभन्दा बढी, 2 दशकभन्दा बढी बिजनेस सेक्टरमा आफ्नो छुट्टै पहिचान बनाउन सफल र आफ्नो सेयरिङ आइडियाहरू बढी युवाहरूसँग सेयर गर्न रुचाउने मान्छे आज हाम्रो हुनुहुन्छ। उहाँ चाहिँ नेपाल काउन्सिलको एडभाइजरी बोर्ड, केन्द्रीय एडभाइजरी बोर्डमा पनि हुनुहुन्छ। मैले नाम भन्नुपर्दा आदरणीय व्यक्तित्व श्रीराम, हामी जति पनि काम उहाँसँग सुरु गरेका छौँ एकदम राम्रो भइरहेको छ र उहाँले गर्नुभएका सुझाव अहिले हाम्रो युवाहरूको लागि एकदम मोटिभेट खालको, इन्सपायर खालको भएको छ। आदरणीय व्यक्तित्व राजेन्द्र गिरीलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ सर। धन्यवाद भीमजी। आराम हुनुहुन्छ? दसैँ कसरी बित्दैछ? दसैँ अब घरै बसेर योगाहरू गरेर तपाईँको अलिअलि अध्ययन गरेर बितिरहेछ। ओके सर, ओके सर। आज हाम्रो टपिक हजुरको बारेमा मैले ब्याकग्राउन्डमा भन्नुभन्दा पनि हामी हजुरको चाहिँ विगत, वर्तमान र भविष्य सुन्ने प्रयास गर्नेछौँ सकेसम्म। अनि अहिलेसम्म हजुरले जति वर्ष सिक्नुभयो र व्यावसायिक जति जिन्दगीको लागि के आवश्यक रहेछ करिब ट्याक्कै पोइन्टमा भनिदिनु भयो भने हजुरले सिक्नुभएका कुराबाट, विगतबाट के मात्रै आवश्यक थियो एउटा व्यवसाय स्टार्टअप बिजनेस स्टार्ट गर्नको लागि ट्याक्कै पोइन्टमा भनिदिनु भयो। त्यसभन्दा पछि हामी अरू छलफल गर्नेछौँ। धन्यवाद। यो व्यवसाय गर्ने भनेर जो साथीहरू व्यवसायमा लाग्नुहुन्छ, म यो व्यवसायमा लाग्ने साथीहरू, उद्यमी साथीहरूलाई चाहिँ म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि व्यवसाय गर्ने भनेको हामीले जुन इम्प्लोइको रूपमा काम गर्ने भन्दा धेरै गुणा बढी त्यसले चुनौतीहरूलाई व्यवस्थापन गर्न पर्ने हुन्छ त्यो पार्टमा चाहिँ। त्यसले गर्दाखेरि जसले त्यो व्यवसाय गर्छु भनेर त्यो उसमा जान्छ, त्यो जानु भनेकै ऊ एउटा त्यो च्यालेन्जलाई स्वीकारेर त्यसलाई व्यवस्थापन गरेर म अगाडि जान्छु भन्ने पार्टमा कुराहरू, धेरै कुराहरूलाई व्यवस्थापन गरेर जानुपर्ने हुन्छ व्यवस्थापन बिजनेसलाई हामीले अगाडि लानको लागि चाहिँ। त्यो हिसाबले सबै यो उद्यमी साथीहरू र जुन हिसाबले तपाईँहरूले यो उद्यमितालाई प्रवर्धन गर्नलाई जुन प्रयास गर्नुभएको छ त्यसको लागि हाम्रो भीम बहादुर साउदजी र हाम्रो कुणाल मिश्रजी र तपाईँहरूको जुन एउटा यो इमोसनल इन्टेलिजेन्सी प्र्याक्टिसनर हिसाबले तपाईँहरूले जुन यसलाई प्रमोट गरिराख्नु भएको छ आफ्नो हिसाबले, त्यो पार्टलाई म एकदम नमन गर्दै र आजको जुन भ्युअरहरू हुनुहुन्छ उहाँ भ्युअरहरू पनि बजारमा स्टार्टअप म्यानेजमेन्ट कसरी गर्ने भन्ने हिसाबको एउटा सोचलाई, सकारात्मक सोचलाई लिएर यहाँ जो आउनु भएको छ उहाँहरू सबैलाई म पहिला हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। अब हामीले व्यवसाय सुरु गर्ने भन्ने बित्तिकै एउटा हामी कसैको हेरेर पनि गर्न सक्छौँ
कसैलाई आफैलाई कुनै त्यो दक्षता अथवा त्यो भएको हिसाबले पनि हामी व्यवसाय सुरु गर्न सक्छौँ। आफूलाई कुनै दक्षता छ त्यसलाई म आफैले काम सुरु गर्छु भनेर पनि गर्न सक्छौँ। अथवा हामी कुनै साथीहरूसँग मिलेर साथीहरूको दक्षतामा साथ दिएर हामी त्यसरी पनि उद्योगहरूलाई अगाडि उद्योग व्यवसायलाई अगाडि लान सक्छौँ। हामी त्यो त्यसरी विभिन्न हिसाबले सुरुवात चाहिँ विभिन्न हिसाबले हुन्छ। किन भन्दाखेरि मैले बिजनेस सुरु गर्दाखेरि म बाई प्रोफेसन चाहिँ म डेभलपमेन्ट म्यानेजमेन्ट कन्सल्टेन्ट हो। म चाहिँ होइन म पहिला त म यो बिजनेस कन्सल्टेन्टकै रूपमा स्मल बिजनेस प्रमोसन भनेर म यो जर्मन प्रोजेक्टमा मैले काम गरेको थिएँ। त्यसमा मेरो कामै यो साना उद्यमीहरूलाई गएर उनीहरूको फ्याक्ट्रीमै गएर हामीले भिजिट गर्थ्यौँ। उनीहरूलाई त्यहाँ कसरी व्यवसाय चलाइराख्नु भएको छ, के छ त उहाँहरूको समस्या भनेर हामी त्यसरी हेर्ने गर्थ्यौँ। र सँगसँगै उहाँहरूलाई चाहिने तालिमहरूको व्यवस्थापन गरेर तालिमहरू हामी सञ्चालन गर्थ्यौँ। र तेस्रो कुरा चाहिँ हामीले मान्छेहरूलाई नयाँ बिजनेस गर्न चाहने मान्छेहरूलाई चाहिँ कसरी बिजनेस सञ्चालन गर्ने र उद्यमशीलता र व्यवसाय व्यवस्थापन उद्यमशीलता विकास गर्नुपर्छ भन्ने पार्टमा नेपाल सरकारको यो उद्योग मन्त्रालय अन्तर्गत परियोजना थियो। म त्यसमा काम गर्दा पनि त्यो बिजनेस यो साना बिजनेसहरूलाई मैले त्यहाँ पनि हेरेँ। र म फेरि युएनमा म काम गर्न गएँ। युएनमा पनि म स्मल बिजनेस प्रमोसन प्रोजेक्ट भनेर म टोङ्गा आइल्यान्डमा म त्यहाँ काम गरेँ। त्यहाँ पनि म बिजनेसहरू भिजिट गर्ने, त्यहाँ बिजनेसहरू हेर्ने र त्यो पछि त्यो बिजनेसहरूलाई विभिन्न ट्रेनिङहरू के त्यो तालिमहरू आवश्यक छ, उनीहरूलाई के समस्या छ त्यो समस्यालाई अरूसँग समायोजन गरेर त्यो अगाडि लाने कुरा समाधान गर्दैलाई कसरी हेल्प गर्न सकिन्छ भनेर हामीले काम गरेर त्यो हिसाबले म युएनबाट फर्केर म 1992मा म नेपाल फर्केँ। त्यो 92मा नेपाल फर्किसकेपछि मैले वास्तवमा त्यहाँ नै फर्दर पाएको थिएँ काम, अर्को युएनमै मैले एक्सटेन्सन पाएको थिएँ। म चाहिँ नेपालमै गएर म काम गर्छु भनेर चाहिँ म नेपालमै फर्केँ। फर्किसकेपछि यहाँ मेरो साथीहरूले यो डेभलपमेन्ट म्यानेजमेन्ट कन्सल्टिङहरू सुरु गरिसकेको थियो। हाम्रो जुन पहिला जर्मन प्रोजेक्टमा काम गर्ने साथीहरूले एउटा हडेक भन्ने म्यानेजमेन्ट कन्सल्टिङ सुरु गर्नुभएको थियो। त उहाँहरूले पनि ल तपाईँ पनि आउनुहोस्, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, हामी सँगै काम गर्नुपर्छ भनेर त्यहाँ सुरु गर्यो। त्यो सुरु गर्दा गर्दै चाहिँ मैले केही व्यवसायहरू पनि गर्नुपर्छ है, यो खालि हामी व्यवसायलाई प्रबन्धन गर्नलाई म कन्सल्टिङ त दिन्थेँ होइन तपाईँको। अब व्यवसाय सुरु गर्नुपर्छ भने कसरी गर्ने, नेपालको बिजनेस के छ भन्दाखेरि त्यति बेला नेपालको एउटा राम्रो बिजनेसमा यो टुरिज्म ट्रेक र ट्राभल दुईटा बिजनेस चाहिँ आवश्यक छ भन्ने हिसाबले हामीले त्यस्तै ट्राभलमा टुरिज्ममा भएको साथी पनि खोज्यौँ हामीले। किनभने बिजनेस गर्ने भन्ने बित्तिकै बिजनेस प्लान मात्रै गरेर हुन्न, त्यो बिजनेसलाई बुझेर त्यो बिजनेसको ग्राहकसम्म पुज्ने खालको कुराहरूको पहुँचको आवश्यकता हुन्छ त्यो पार्टमा। त्यो भएर हामीले त्यो सेक्टरको मान्छे पनि खोज्यौँ। र म आफै फेरि डेभलपमेन्ट कन्सल्टिङमा मेरो कन्टिन्यू काम गरिरहेको थिएँ। आउने बित्तिकै अरू खालको डेभलपमेन्ट कन्सल्टिङहरू काम मैले गरिरहेको थिएँ। र साइडमा म त्यो साथीहरूलाई जुटाएर फेरि त्यसलाई कसले चलाउने, कसले हेर्ने, कम्पनी फर्मेसन गर्नेदेखि लिएर कसरी पुँजी जुटाउने, लाइकली माइन्डेड साथीहरू ल्याएर त्यहाँ पुँजीलाई पनि जोहो गर्न पर्यो। कि बिजनेस गर्ने भन्ने बित्तिकै एउटा बिजनेस आइडिया क्लियर भइसकेपछि चलाउनलाई त पैसा चाहिन्छ होइन। त्यो पैसाको जुवा चाहिँ हामीले कसरी गर्ने, पुँजीको जुवा चाहिँ कुनै अब लोन लिएर हुनसक्ला, कुनै तपाईँको पहिला एकैचोटि लोन त तपाईँको ब्याङ्कले पनि दिन्न, अरूले पनि कसैले पनि पत्याउन्न। त्यसको लागि हामीले पहिला के गर्नुपर्छ, आफैले पुँजीको जुवा कसरी गर्ने भनेर हामीले गर्न सकेन भने चाहिँ त्यहाँ हामी बिजनेस गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि लाइकली माइन्डेड साथीहरूलाई हामीले राखेर ल यो यस्तो बिजनेस छ, तपाईँले यो सेयर होल्डर रूपमा आउनुहोस्, तपाईँ चाहिँ यहाँ यो व्यवस्थापन गर्न तपाईँ बस्नुहोस् भनेर हामी यो व्यवस्थापन मिलाएर हामीले बिजनेस त्यहाँबाट यसरी गर्ने भनेर टेक्निकल साथीहरूलाई मार्केटमा कसरी जाने भनेर टेक्निकल साथीहरूसँग सल्लाह लियौँ, लिङ्क कसरी गर्ने होइन। यो ट्राभल बिजनेस भनेपछि इन्टरनेसनल कन्ट्याक्ट गरेर ग्राहकहरू ल्याउने, यही भित्र कसरी बिजनेस गर्ने भन्ने पार्टमा चाहिँ हामीले त्यो जो गरिसकेपछि चाहिँ हामीले त्यो बिजनेस चलायौँ। त्यो बिजनेस चलाउँदै गर्दा हामीलाई के भयो भने त्यो बिजनेस म्यानेज गर्ने हामी त बाहिरबाट सपोर्ट गर्थ्यौँ, बोर्डमा थियौँ होइन तपाईँको। त्यो त्यसरी सञ्चालन गर्दाखेरि बिजनेस हेर्ने साथी चाहिँ हाम्रो त्यो बिजनेसलाई ड्राइभ गर्नलाई चाहिँ उहाँ अलि तपाईँको सक्नु भएन। तपाईँ नसकेपछि अब त्यहाँबाट के भयो भने अब हामीले हालेको पुँजी घट्दै जान्छ बिजनेसमा
तपाईँ बिजनेसको भोल्युम एउटा पुगेन भने बिजनेस गर्ने बित्तिकै नाफा हुन्छ भन्ने त तपाईँको मान्छेको भ्रम हो तपाईँ होइन। बिजनेस गर्दाखेरि सबै कुरोलाई जोडाएर तपाईँले खर्च गरेर प्रफिट निकाल्नु भनेको धेरै चुनौतीको कुरा हुन्छ। मान्छेले सोच्छ वर्ल्डमा तपाईँको 60-70% बिजनेसहरू लसमै रन भइरहेको हुन्छ। आफ्नो पुँजी हालेर मेहनत हालेर उनीहरूले तपाईँको विश्वकै उसमा पनि तपाईँको धेरै बिजनेसहरू गर्छन् भएर आफ्नो पुँजीले एउटा समयसम्म त्यो एकै खोलेकै दिनु त झ्याम्मै मर्दैन, असफल हुने भनेर लडी खोलेकै दिनु त त्यो ढल्दैन। आफ्नो पुँजी मेहनतले एउटा कति वर्षसम्म चल्छ, त्यो घट्दै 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 गएर तपाईँको त्यो डुब्ने अवस्थामा पुग्यो अथवा त्यो ब्याङ्क्रप्सी पुग्ने भयो, चल्न नसक्ने भएपछि मात्रै त्यो बन्द हुन्छ तपाईँ। त्यो भएर कसरी पनि बिजनेस खोल्ने बित्तिकै उसलाई घाटा भएको पनि थाहा हुन्न। हामी त हिसाब एक हेर्ने भएको बुझ्ने भएको हुनाले हामीलाई चाहिँ कहाँ तिमी अब घाटा छ तिमीले एउटा समयसम्म लैजाऊ, त्यो पछि रिकभर हुन्छ, अथवा भएन भने चाहिँ ल के त तपाईँ चलाउने तपाईँ चलाउनुहोस्, नत्र हामी निस्कन्छौँ भनेर हामी त्यसरी व्यवस्थापन गर्नुपर्ने हुन्छ बिजनेसलाई दिनुभएको होइन। अब त्यो बिजनेस चलाइसकेपछि हामीले त्यो बिजनेस चलाउने र म्यानेजमेन्ट र कमान्ड गर्ने मान्छे चाहिँ एकदमै बिजनेसलाई सेन्सिबली हुने मान्छे चाहिन्छ भन्ने कुरा चाहिँ हामी त अब टिममा हुन्छौँ। टिममा भयो जसलाई विश्वास गर्छौँ उसले बिजनेसलाई बिजनेस लायक हिसाबले मान्छे इमोसनली राम्रो कुरा गर्ने भएर हुन्न क्या। बिजनेस भनेको बिजनेसको एजेन्डालाई तपाईँले उसले बुझेर लान सकेन भने चाहिँ तपाईँको मान्छे अरू हिसाबले फ्रेन्डली छ, सबै छ, कुरा गर्छ, ऊ छ, तर बिजनेस डिल गर्दाखेरि त्यो हिसाबले गर्न सकेन भने पनि हामीले के बुझ्नुपर्छ भने हाम्रो बिजनेस चाहिँ फ्लोरिस भएर लङ टर्ममा जान सक्दैन। तपाईँ एउटा समयसम्म हामी 3-4 वर्ष चलायौँ, त्यो साथीलाई भन्यो होइन म चलाउँछु तपाईँहरूको छोडिदिनुहोस् भनेर भन्यो होइन। भनिसकेपछि चाहिँ हामीले हाम्रो सेयरको त्यति बेलाको हिसाब गरेर कति घट्यो, लस हुँदै गएपछि सेयर घट्यो, अब त्यही घटेको सेयर भए पनि लिएर निस्कौँ भनेर हामी चाहिँ त्यो यो मुख्य चलाउने साथी चाहिँ म चलाउँछु, म यसलाई गर्छु जे गरे पनि भने अब तपाईँ चलाउनु भयो चलाउनुहोस्, अहिलेसम्म लस गयो, तपाईँको चलाउने तरिकामा हामीलाई चित्त बुझेन भनेपछि अब त्यहाँ झगडा गरेर बसेर त भएन कि तपाईँको निस्किने कुरा आयो कि सबैले बन्द गर्नु पऱ्यो भनेपछि म चलाउँछु भनेर उहाँले चलाउनु भयो र उहाँ वास्तवमा त्यहाँपछि हामी अर्को बिजनेसमा हामी गयौँ फेरि तपाईँको त्यो सँगसँगैमा त्यो बिचमै हामी चाहिँ मैले अब के गर्ने भन्दाखेरि हामी काम गर्दै गएको थियौँ। हामी कन्सल्टिङ गर्ने क्रममा चाहिँ म एउटा यो फाइनान्स कम्पनीले चाहिँ ल तपाईँहरूले कन्सल्टिङ दिनुभयो, हाम्रो कन्सल्टिङ फर्म थियो म्यानेजमेन्ट कन्सल्टिङ फर्म, त्यहाँबाट त्यसले चाहिँ ल कन्सल्टिङ दिनुहोस् भनेर भन्यो। उसले कन्सल्टिङ दिनु हामी त्यहाँ तिनीहरूसँग गयौँ, के प्रब्लम रहेछ, कसरी उनीहरू बिजनेस म्यानेज गरेछ, फाइनेन्सियल उसको इन्स्टिट्युसनको हामी सबै हेऱ्यौँ। हेरिसकेपछि त्यहाँ यस्तो अनाडी मान्छेहरू थियो कि उनीहरूले त त्यत्रो पुँजीमा यो फाइनान्स चलाएको छ होइन। हामी उनीहरूलाई सिकाउनु गएछौँ होइन, उनीहरूको प्लान गराइदिनु गएछौँ कसरी जाने अगाडि भनेर भनेछौँ भने अब यो बिजनेस त्यो नेपालको दोस्रो फाइनान्स कम्पनी थियो त्यो जुनमा हामी गयौँ तपाईँ होइन। त्यो त्यति बेला खोल्दाखेरि त्यहाँबाट हामी अर्को मेरो त्यस्तै साथी जो फाइनेन्सियल सेक्टरको उसमा कन्सल्टिङ गर्ने साथीसँग फेरि म कुरा गरेँ, यो त हामीले गर्न पर्ला आफू यो बिजनेस भनेर त्यहाँबाट मैले त्यो साथीसँग कुरा गरिसकेपछि अब मलाई पनि त्यस्तै लाग्छ। ऊ पनि त्यो फाइनेन्सियल उसमा उसले पनि त्यो फाइनेन्सै फिल्ड भयो हुनाले उसले पनि त्यो याद गरिरहेको यो चाहिँ गर्नुपर्छ भनेपछि त्यहाँबाट हामी बसेर फेरि त्यो फाइनेन्सलाई चाहिँ अब कसरी गर्ने, बिजनेस प्लान लिने, राष्ट्र ब्याङ्कबाट त्यो तपाईँको रेगुलेटरहरूबाट तपाईँ लाइसेन्स लिनु पऱ्यो, लाइसेन्स नलिकि त्यो सुरु गर्न पाइन्न है तपाईँको। अब एउटा फेरि त्यति बेला हामी भनेको भर्खर यहाँ लड्दै पढ्दै काठमाडौँमा एउटा हिसाबले एउटा सानो आफ्नै पुँजी बेसमा हामी सञ्चालन भयो। हाम्रो कुनै पुर्खौली पुँजी बेसमा हामीले यो सुरु गरेको त होइन। यहाँ काठमाडौँ आएर यहाँ घरवास पनि बसाउनु पर्ने छ होइन तपाईँको। त्यति बेलासँग घर पनि यहाँ बनिसकेको थियो नि मेरो होइन, घरवास पनि बसाउनु पर्ने छ तपाईँको। अब यो नयाँ बिजनेस सुरु गर्ने भनेको पुँजीको आवश्यक हुन्छ तपाईँको। एउटा पार्ट चाहिँ पुँजी र उसलाई कसरी मिलान गर्ने भने फेरि हामीले तपाईँको त्यो एउटा आइडियालाई फर्मेसन गरेर यो हुन्छ भनेर हामीले फिजिबिलिटी स्टडी जस्तो एउटा बिजनेस प्लान गराएर ल यो जान सक्छौँ। अहिले पुँजी कति आवश्यक पर्छ राष्ट्र ब्याङ्कको हिसाबले, राष्ट्र ब्याङ्कलाई सेटिस्फाई गर्नु पऱ्यो, त्यो पछि कम्पनीमा गएर गर्नु पऱ्यो, त्यो पछि त्यो हिसाबले हामीलाई पुँजीलाई चाहिने अरू सेयर होल्डर पनि लाइकली सेयर होल्डरलाई पनि हामीले गएर भन्यौँ आफ्नो साथीहरू। अब हामीले कहाँबाट सुरु गर्ने भनेर भनिसकेपछि हामीले पोखराबाट सुरु गर्ने भनेर हामी पोखरा गयौँ। किन हामी म हुर्के पढेको ऊ गरेको धेरै सबै हिसाबले आफ्नो एउटा ऊ भएको ठाउँ चाहिँ पोखरा भएको हुनाले ल पोखराबाट सुरु गर्ने भने त्यहाँबाट पोखराको साथीहरू बिजनेसम्यान अरू साथीहरू जुन थियो साथीहरू जम्मा गरेर यस्तो यस्तो हामीले सोच्यौँ यो अगाडि जानलाई हामी तयार छौँ, ल तपाईँहरूले पैसा हाल्नु पऱ्यो, ल को हाल्न तयार हुनुहुन्छ आउनुहोस् भनेपछि त्यसमा थोर बहुत
एक दुईजना साथीहरू चाहिँ आउनुभयो, अरू चाहिँ यो यिनीहरूले भनेको अब यो के हो, यो चल्ने हो होइन, यो के हुन्छ भनेर तपाईँको उनीहरूले उ गर्न चाहेन। तपाईँ त्यहाँ दुई चारजना साथीहरू यिनीहरूले गरे ठिकै छ नि हालौँ भनेर एउटा हिसाब हाल्यो। त्यो हालिसकेपछि चाहिँ हामीले त्यसलाई रजिस्टर गरेर त्यहाँ त्यो कम्पनी लग्यो। त्यो अन्नपूर्ण फाइनेन्स कम्पनीको नाउँ राखेर हामीले पोखरामा काठमाडौँ बाहिरको तपाईँको तेस्रो फाइनेन्स कम्पनीको रूपमा काठमाडौँ बाहिर पहिलो तेस्रो हिसाबमा हामीले साथी जुटाएर त्यो पछि को मान्छे राख्ने, त्यो मान्छेको व्यवस्थापन गर्नु पर्यो त्यहाँ है, तपाईँ त्यो कसरी बिजनेस चलाउने, मार्केटिङ कसरी गर्ने, सबै कुराहरू प्लान गरेर त्यो पछि हामीले त्यो बिजनेस सुरु गऱ्यौँ। र त्यो बिजनेस त्यहाँपछि हाम्रो टिम, त्यहाँ पोखराको एउटा टिम, त्यहाँबाट हामी टिम सबै प्रोफेसनल सपोर्ट दिने हिसाबले एउटा कन्सटेन्टली के भने म्यानेजमेन्ट र उसको हिसाबले हामी सपोर्ट दिन्थ्यौँ। अरू काम गर्ने स्टाफ हामी मान्छे कसरी ल्याउने भन्ने कुरा मान्छेलाई जो गर्थ्यौँ त्यो हिसाबले। र बोर्डलाई कस्तो कस्तो मान्छे बोर्डमा बस्नुपर्छ भने हामी त्यो बोर्डमा बस्ने मान्छे पनि बिजनेसको हिसाबले कस्तो मान्छे चाहिन्छ, आफ्नो मान्छे होइन कि तपाईँको। आफ्नो मान्छे भनेर बिजनेसलाई ड्राइभ दिने भनेको त के बुझ्नु पर्यो नि, आफ्नो मान्छे, नजिकको मान्छे, आफ्नो साथी भनेर हामी चलाउन थाल्यौँ भने बिजनेस कम्पिटिसन गर्नुपर्ने बिजनेस अझ एकदमै एउटा स्ट्यान्डर्डमा बस्नुपर्ने बिजनेसहरू चाहिँ त्यसरी चल्दैन तपाईँको। त्यही भएर हामीले त्यहाँ हुँदाहुँदै हाम्रै साथीहरू पहिला त्यहाँ बोर्ड मेम्बर त्यो साथीहरू पनि को फिट हुन्छ हुन्न, हामी एउटा पोइन्ट अफ टाइममा त्यो साथीहरूलाई पनि हामीले बिस्तारै बाहिर निकालेर जो फिट हुन्न त्यो उसमा त्यो साथीहरूलाई तपाईँ उसमा बिस्तारै हामी उहाँहरूलाई साइडलाइन लगाएर त्यो पछि हामीले कसरी कुन मान्छे कसरी आवश्यक हुन्छ स्ट्राटेजिक हिसाबले बिजनेसलाई चाहिँ यो स्ट्राटेजिक दिनलाई हामीले डिपोजिट ल्याउनु पर्ने थियो, हामीले लोन लगानी गर्नु पर्ने थियो। डिपोजिट राख्नलाई हामीलाई को खालको मान्छे चाहिँ सेयर होल्डर बनाएर डाइरेक्टर ल्याउँदाखेरि हामीलाई डिपोजिटरले विश्वास गर्छ त्यो हिसाबले हामीले बोर्डमा मान्छे चाहिँ त्यहाँको पोखराको अलिक ठुल्ठुलो साउजीहरूलाई हामीले रिक्वेस्ट गरेको तपाईँहरू सेयर होल्डरमा आउनुहोस् भनेर उहाँहरूलाई रिक्वेस्ट गरेर राख्यौँ। उहाँहरूले अरू सपोर्ट भन्दाखेरि उहाँहरूको खालि गुडविललाई हामीले त्यसलाई हामीले मेटेरियलाइज मोबिलाइज गरेको तपाईँ गुडविललाई होइन। उहाँहरूलाई त्यो अब यो आउने कि नआउने भयो थोरै पैसा हालेर आउनु नि त, थोरै पैसा हाले पनि हामी तपाईँलाई बोर्ड मेम्बर गराउँछौँ भनेर रिक्वेस्ट गरेर हामीले पोखराको ठुल्ठुलो उद्यमीहरूलाई बोर्ड मेम्बरहरू ल्यायौँ। तपाईँ भने मतलब हामीलाई बिजनेसको स्ट्राटेजिक हिसाबले हामीलाई को मान्छे आवश्यक पर्छ, कसरी परिचालन गर्ने भन्ने पार्टमा चाहिँ हामी बिजनेस गर्ने मान्छेहरूले चाहिँ त्यो पार्ट हामीले मिस गऱ्यौँ भने चाहिँ र अर्को साथी मेरो मान्छे भनेर हामी चलाउन थाल्यौँ भने चाहिँ त्यो बिजनेस चाहिँ हामी त्यसरी चलाउन सक्दैन। हामी कम्पिटिसन गर्ने लङ टर्म जाने हो भने चाहिँ हामीले त्यसरी जानु पर्ने हुन्छ। भीमजीले के प्रश्न राख्नु खोजे जस्तो लाग्यो, म रोकेर तपाईँको प्रश्न सुने। ओके सर, मैले हजुरको कुरा सुन्दै गर्दा 2019 को डाटाले के भन्छ भने सर एक वर्षमा मिलियन एन्टरप्रेन्योरशिप मार्केटमा आउँछ। यो 2019 को डाटा हो सर। यो मैले पढेर पत्ता लगाएको, यो चाहिँ पढेको थिएँ र करिब 5 वर्षभन्दा पछि यी बिजनेसहरू बिस्तारै बिस्तारै घटेर अगाडि गइरहेका हुन्छन् होइन। भन्नुको चाहिँ तिनीहरूको चाहिँ ल्याक चाहिँ केमा हुन्छ सर? जस्तै एउटा बिजनेसलाई ग्रोथ गर्न जो हजुरले भन्नुभयो नि, एउटा लाइक माइन्डेड पिपुलहरू होइन, व्यवसायको लागि उनीहरूले गर्न सक्ने, जस्तै एनी हाउ फास्ट आरओआई रिटर्न अन इन्भेस्टमेन्ट खोज्ने कि या आफ्नो स्टेबिलिटी खोज्ने होइन, कस्टमरलाई बुस्ट पहिलाको त्यो के बताइदिनु भने सर। जस्तै कुनै मान्छे स्टार्टअप स्टार्ट गर्छ नि, स्टार्ट गर्नुभन्दा पहिला एभ्री अपर्च्युनिटी क्रिएट एन आइडियाबाट चाहिँ कुनै अपर्च्युनिटी क्रिएट हुनसक्छ होइन। त्यो आइडियालाई चाहिँ जेनेरेट गर्नको लागि जस्तै सपोज मसँग कुनै आइडिया छ, अब लाइक जस्तै हामी आइडिया छ, मैले एकाडेमिक नलेज मसँग छ, एक्सपिरियन्स मसँग छैन, मात्रै मसँग आइडिया छ। यो आइडियालाई चाहिँ स्टार्टअपमा चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ सर? एउटा आइडियालाई मात्रै, त्यो आइडियालाई चाहिँ कुन खालको आइडिया हुनु पर्यो र त्यो आइडियाले कस्तो इम्प्याक्ट पार्छ र त्यो आइडियालाई चाहिँ स्मुथली अगाडि बढाउनको लागि वाट इज द स्ट्राटेजी, कस्तो खालको स्ट्राटेजी बनाउनुपर्छ, त्यो स्ट्राटेजीलाई फोकस गरेर भनिदिनु न। कस्तो हुन्छ भने आइडियाको बिजनेस भायबिलिटी कस्तो के छ, आइडिया भन्दा धेरै किसिमको कुराहरू सुरु गर्न सकिन्छ क्या तपाईँको नि। कोही मान्छे आफ्नो फिल्डमा काम गरिरहेको मान्छेलाई उसलाई आफ्नो कामको पासनले गर्दा उसले यो कुरा बिजनेस सुरु गर्न पर्यो भन्ने एउटा इमोसनल पार्ट हुन्छ के तपाईँ। हामी त्यो इमोसनललाई फेरि हामीले बिजनेसको
उसमा कसीमा राखेर हामीले हेर्न सक्नुपर्ने हुन्छ क्या। तपाईँको आइडिया त सुरु हुन्छ तर त्यो कति साइजमा जान्छ, एउटा साइजमा कुनै पनि कुराको एउटा भोल्युममा गएन भने एउटा रेट र एउटा भोल्युम दुईटा कुरा हुन्छ क्या। तपाईँ बजारमा तपाईँ जाँदाखेरि तपाईँले त्यो डेभलप गर्दा कति कस्ट लाग्छ, त्यो कस्टलाई कति भोल्युममा सेल गरेर तपाईँलाई प्रफिट आउँछ, जुन हामी ब्रेक इभेन भन्ने सुन्नुभयो होला नि यहाँ तपाईँ, फाइनेन्स तपाईँको इन्ट्रेस्टको विषय हो भनेको हुनाले होइन। त्यो भोल्युम र त्यो क्वान्टिटी र रेट यो दुईटा कुरा होइन, एउटा साइज अफ बिजनेस, त्यो कुरा हामीले त्यो बिजनेस कसीमा राखेर हेर्नु पर्यो। कति ग्राहकले त्यो कुरा किन्छ, मैले कतिलाई बेच्न सक्छु होइन, त्यो पार्टमा चाहिँ त्यो पार्ट हामीले मिस गऱ्यौँ भने किन्ने मान्छे खालि बन्छ भनेर एउटा दुईवटा मान्छेले किनिदिएर भएन क्या तपाईँको नि, बुझ्नु भएन। एउटा सर्टेन क्वान्टिटीमा त्यो सेल हुन सक्छ सक्दैन, त्यस्तै प्रडक्ट मार्केटमा छ भने त्यसमा म कम्पिट गर्न सक्छु, त्योभन्दा कस्ट र क्वालिटीमा म राम्रो छु कि छैन। यो तिन चारवटा कुरा त हामीले क्लियर बिजनेस कसीमा राखेर हेर्नु पर्यो तपाईँको। त्यो धेरै इमोसनल मान्छे आफूले कहाँ त्यसले गरिरहेको छ मैले किन नसक्ने भनेर कपी टेक्निक्समा गएर बिजनेस गर्नेहरू हुन्छ तपाईँको होइन। मैले भने नि काम गरेर त कोही मान्छे मैले देखिरहेको छु तपाईँ, हामी पोखरामा हामी त्यो बिजनेस हेर्दाखेरि कस्तो थियो भने यो अटोमोबाइलको रिपेयर सेन्टरहरू चाहिँ तपाईँको थुप्रो खोलिराखेको क्या तपाईँको। त्यो पोखरामा त्यो 150वटा थियो होला त्यति बेला कि तपाईँको अटो कसरी त्यो सुरु हुँदो रहेछ भनेर हामीले हेरेको। त्यो बिजनेसमा त्यो अटो रिपेयरमा कस्तो थियो भन्दाखेरि हामी बिजनेस भिजिट गरेर उसको बिजनेस भिजिट गरेर के छ तपाईँको बिजनेस भनेर सोद्धाखेरि बिजनेस त राम्रै हो सर, मेरो पैसै उठेन, सबै उधारोमा गर्छु, त्यहाँबाट फेरि अर्कोचोटि आउने बेला अर्कोमा जान्छ। हेर्नुहोस् है, पहिला त मैले काम गर्थेँ सर, महिला कि तिमीले कसरी सुरु गरेको त भनेको मैले पहिला यस्तै अटो रिपेयरमा काम गर्थेँ, एकचोटि आउँछ यसो बनाएँ यताउति गऱ्यो, उसले यसो हेरेपछि कति भनेको मेरो 10 मिनटमा सकियो काम पनि, उसले 1000 रुपियाँ भनेर 1000 रुपियाँ लिन्छ सर त्यसले त साहुजीले त भनेपछि मैले चलाएमा त मैले प्रफिट खाने भएँ भन्ने हिसाबले मैले सुरु गरेँ। अब उसले के बुझेन भने बिजनेस चलाउँदाखेरि उसको अफिस सेटअप हुन्छ, केही ट्रान्जेक्सन पनि दिनदिनै भएन र धेरै मात्रामा भएन भने प्रफिट हुन्न भन्ने उसले बुझेको छैन बाह्र बुझ्नु भएन। त्यो बिजनेस सेटअप गर्नलाई रेन्टमा भाडा लिनुपर्छ, पावरको सप्लाई चाहियो, पावर लिनु पर्यो, त्यसलाई तिर्नु पर्छ होइन, त्यसलाई हेर्ने एकाउन्टेन्ट राख्यो भने त्यसको पैसा तिर्नुपर्छ होइन। यो सबै जोडेर उसले एकचोटि सेल भएको फिगर मात्रै इभेन्ट मात्रै हेरेर त्यहाँबाट उसले चाहिँ यो चाहिँ मलाई प्रफिट हुन्छ। साउजीले एकचोटि आयो यताउति हेऱ्यो, मेरो काम चाहिँ हेर्दाखेरि यताउति सामान पनि हेऱ्यो, सामानमा पनि प्रफिट खायो, यता पनि प्रफिट खायो साउजीले भनेपछि उसले प्रफिट थुप्रो देख्छ उसले होइन। त्यहाँबाट उसले सुरु गर्यो, त्यही सुरु गरी के भने अब त्यो रिपेयर गर्न आउने ड्राइभरहरूले आयो बस्यो, तपाईँ रिपेयर गर्नु छ गरिहाल्छ फटाफट गरिदिन्छ होइन, पैसा दिनु पैसा अहिले छैन म पछि तिमीलाई पैसा दिन्छु भन्छ, त्यस्तै राखेर उसले त तपाईँको अब उसले के गर्नु पर्थ्यो भने अब त्यस्तो बेलामा अब त्यो आफ्नो डेप्टरहरू भन्छ नि तपाईँको उठाउनु बाँकी पैसा, अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने पार्टमा तपाईँले सोधेको क्वेसन उठाउनु मैले भने यो आइडिया हुन्छ, त्यो आइडियालाई बिजनेस भाइबिलिटीसँग चाहिँ के छ भन्ने कुरा चाहिँ हामी सिरियसली मार्केट रिसर्च गरेर त्यसको बिजनेसमा कतिमा फिजिबल हुन्छ भन्ने पोइन्टमा हामी नबुझिकन इमोसनल्ली यो गर्नुपर्छ, अरूले गरिरहेको छ मैले गर्दा हुन्छ भन्ने चाहिँ धेरैको इमोसन। मैले स्टार्टअपमा पनि अब सम्बन्ध भयो, योभन्दा अगाडि पनि हामी बिट्समा भन्ने अर्को आइटी कम्पनी थियो होइन, त्यो पनि बिस्तारै ग्रो गर्दै अहिले ठुलो स्केलमा पुगेको छ। तपाईँ बिट्सबिट यो आइटी सोल्युसन भन्ने छ तपाईँको होइन, त्यो उसमा पनि म अहिले फेरि म यो एप्लाई जबमा आएँ म होइन तपाईँको, अरू बिजनेस पनि छ म तपाईँको होइन। त्यो बिजनेसहरूमा उनीहरूलाई कसरी ग्रो गर्ने भन्ने पार्टमा र कसरी बिल्ड गर्ने भन्ने पार्टमा चाहिँ हामी बुझिसकेको मान्छे सम्बन्ध भयो भने यो कुरा हेरौँ यसरी जाउँ, एउटा बिजनेस म्यानेज गर्न फेरि त्यो रन गरिसकेपछि तपाईँले त्यहाँभित्रको बिजनेस र मान्छे र फाइनेन्स यदि धेरै कुरा त्यो ब्यालेन्स गर्नुपर्छ नि त। मैले अहिले त्यो भने जसले उद्यमी गरिरहेको छ म त्यसलाई सल्युट गर्छु, नमन गर्छु, किन भन्न खोजेको भने उसले यो धेरै कुराहरूलाई व्यवस्थापन गरेर हेर्दाखेरि पैसा कमायो भनेर जति सजिलै भन्छौँ त्यसलाई व्यवस्थापन गर्ने पार्टहरू चाहिँ एकदम जटिल र त्यसलाई बुझेर त्यसको सल्लाह विभिन्न मान्छेहरूसँग लिएर त्यसको एकदमै आवश्यक कुराहरूलाई हामीले मिस नगरिकन मुभ गऱ्यौँ भने हामीले बल्ल बिजनेसलाई साँच्चै नै बिजनेस लायकमा सबै कुरा मिलाउँदै पनि बिजनेसले प्रफिट नदिन सक्छ। तपाईँ के कुरा बुझ्नुपर्छ भने त्यो सबै कुरा मिलाउँदै पनि कुनै बिजनेस प्रफिटमा आउँदैन तपाईँको। अब मिलाउँदै नमिलाएपछि तपाईँ के हुन्छ भने एउटा गाग्रीमा राखेको पानी सानो पाल पर्यो भने तपाईँको
त्यो भोलिपल्ट बिहान उठ्दा तपाईँले बेलुकी भरेर राख्नुपर्छ नि, बिहान उठ्दाखेरि त्यो पानी सकिन्छ तपाईँ, बुझ्नु भएन? त्यो भएर हाम्रो त्यो अझ हामीले त्यो समयको पार त हामी आफैले बिजनेस गर्ने मान्छे त्यो समयको पार त हामी हेरेकै हुनु तपाईँ, त्यो फाइनेन्सियल पार्टमै हेऱ्यौँ हामी तपाईँको, उसको फाइनेन्स 5 वर्षसम्म ऊ लागेको आफ्नो परिश्रम त कहाँ गयो तपाईँको, होइन? त्यो बिजनेस गर्ने पार्टमा चाहिँ बिजनेस भाइबिलिटी र बिजनेस एउटा भाइबिलिटी पोइन्ट भयो, भाइबल भनेर देखिसकेपछि पनि त्यसलाई विभिन्न पाटोहरू व्यवस्थापन गर्यो, फाइनेन्सकै पार्टको, मान्छेको पार्टको, ग्राहकको पार्टको, होइन तपाईँको यो सबै कुराहरू चाहिँ हामीले व्यवस्थापन गरेर जाँदाखेरि बरु नत्र भने धेरै सुरु गर्ने हिसाबले अब सुरु नगर्नुहोस् भनेको होइन तपाईँ, सुरु गर्नुहोस्, त्यो म त्यसलाई एकदमै आदर सम्मान गर्छु, नत्र भने व्यवसाय गर्दैन। सबभन्दा बढी रोजगारी दिने भनेकै साना व्यवसाय र व्यवसायीले रोजगारी दिने, सरकारले रोजगारी दिएर सक्दैन, सरकारले पैसा बाँडेर रोजगारी म दिन्छु भनेर पैसा बाँडेर रोजगारी होइन नि तपाईँको, त होइन? साँच्चै नै कामलाई सिर्जना गर्ने भनेको यो उद्यमशीलता उद्यमीहरूले हो, यो स्टार्टअपहरूले आफैलाई इम्प्लोइ गरेछ एउटा तपाईँको, होइन? आफैलाई इम्प्लोइ गरेछ, अरू मान्छेलाई इम्प्लोइ गराएको छ, त्यो भएर चाहिँ यो पाटोलाई चाहिँ एकदमै व्यवस्थित गरेर लानुपर्ने कुराहरू चाहिँ छ तपाईँको। हामी एउटा व्यवसाय सुरु गर्नुभन्दा पनि व्यवसायमा आउने जोखिमहरू र अपर्च्युनिटीहरूलाई चाहिँ ग्राब गर्न जुन हजुरले भन्नुभएको एकदमै हेल्पफुल हुन्छ भन्ने मैले बुझेको छु। अब हजुरले चाहिँ नेपालभन्दा बाहिर पनि कुनै म्याक्सिमम कन्ट्रीहरूमा काम गर्नुभएको छ। अब अलिकति यो क्वेसन ठुलो हुनसक्छ, नेपालको विकासको चरण र अरू देशको विकासको चरणमा चाहिँ के डिफ्रेन्स छ? जस्तै नेपालले गर्ने विकासको स्ट्राटेजी र अरू देशले गर्ने विकासको स्ट्राटेजीमा कुन डिफ्रेन्ट, कस्तो खालको डिफ्रेन्स छ जसले गर्दा अरू देश विकास हुने, नेपाल तल जाने, विकास भएको छ त्यही पनि 16 गतिमा हुने, यो चाहिँ कुन त्यस्ता कम्पोनेन्टहरू छन् जुन कम्पोनेन्टले गर्दा नेपाललाई हानि पुर्याइरहेको छ अहिलेसम्म? एकदम राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद। म पनि वास्तवमा मैले भने तपाईँको पहिले युएनबाट मैले फेरि पनि अरू कन्ट्रीमा मलाई त्यही बसिरहेको कन्ट्रीमा पनि मलाई एक्सटेन्सन भएको थियो, त्यो पछि म यहाँ आइसकेपछि काम गर्न सुरु गरेपछि मलाई अर्को 2-3टा कन्ट्रीमा पनि तपाईँ कन्फर्मेसन भयो भनेर मलाई रिक्वेस्ट आयो, होइन तपाईँको? म चाहिँ होइन, देशमै बसेर काम गर्ने अवसर भनेको हामी अविकसित देश हो, होइन? यहीँ हामीले काम गर्दा देशलाई पनि योगदान हुन्छ, होइन? सबैलाई योगदान पनि हुन्छ र आफूलाई पनि राम्रै हुन्छ तपाईँको भन्ने हिसाबले बसेँ र म आफू सन्तुष्ट त यहाँ बसेर म एकदमै सन्तुष्ट छु, किनभने मैले यहाँ विभिन्न उद्योगहरू मैले त्यसलाई सहयोग गरेर, मैले मात्रै त भन्दिनँ, सबैको सहयोगले अगाडि आयो, होइन? धेरै ठाउँमा म धेरै कम्पनी खोलेँ, कतिवटा बन्द भयो, कतिवटा अब सबै कम्पनीबाट भने त सबै कम्पनी सबै हेर्दै पाउँदैन क्या तपाईँको, कति कम्पनी खोल्यौँ त्यसलाई साझै बिजनेसमै ल्याउनु नसकेर पनि त्यो कम्पनीलाई छोड्यौँ, होइन तपाईँको? त्यस्तोहरू पनि छ। अब नेपालको समस्या भनेको सबभन्दा ठुलो त सरकारको नीति पोलिसीहरू त संवेदनशील भएर विभिन्न देशको अरू उसले पनि सहयोग गरेर पोलिसी नीतिहरू चाहिँ हामी त्यो स्पिडमा कुराहरू जस्तो स्टार्टअपको नि पोलिसी आयो, स्टार्टअपलाई नि पैसा दिनुपर्छ, हामी सहयोग गर्नुपर्छ, सबै कुरा आएको छ तपाईँको नि, होइन? तर यो कुराहरूलाई एकदमै त्यो चाहिने मान्छे र चाहिने समयमा यो कुराहरूलाई हामी परिचालन गर्न सकिरहेको छैन तपाईँको। सबभन्दा कुरा तपाईँ हेर्नुभयो भने नेपालको विडम्बना भनेको हाम्रो मेसिनरी र उसले गर्न चाहेको छ तर त्यो कुराहरू समयमा डेलिभरी नगरेपछि भन्नु तपाईँ एउटा अब यो सबै कुरा जीव जस्तै हो कि, यो सबै कुरा, यो बिजनेस इकोसिस्टम भनेको जीवन जस्तै हो। यसले समयमा भनेको कुरा पाएन भने, तपाईँले सुरु गर्ने उद्योगले भनेको कुरा समयमा पाएन भने त्यो के हुनसक्छ कि माल न्युट्रिसन हुनसक्छ, त्यो डेथ हुनसक्छ, त्यो अपाङ्ग हुनसक्छ, जे पनि हुनसक्छ तपाईँले। हाम्रो देशमा अब धेरै हिसाबमा हामीले हेर्दाखेरि चाहिँ अब हाम्रो ग्राउन्ड लेभलमा जाँदाखेरि तपाईँ हेर्नुभयो भने हामी हाइड्रोमा लिएर हामी एउटा हाइड्रो पावर प्रमोट गरेँ, मैले ओपरेसन आएर चल्यो, त्यहाँबाट मैले त्यो कम्पनीको राजनाम दिएर बाहिर निस्किएँ म तपाईँ। किन भन्दाखेरि त्यसको ग्राउन्ड लेभलदेखि प्रत्येक प्रोसेसमा त्यसलाई छिटो गराउन परे जाओस्, कसरी ढिलो गरेर यसलाई तपाईँको यहाँबाट हामीले झार्ने, होइन? कति दुःख दिएर ग्राउन्डमा जाँदा कसरी दुःख दिएर झार्ने भने हाम्रो सबै पार्टीका कार्यकर्ता त्यहाँ त्यो सब त्यो विषयमा मिल्छ त्यहाँ तपाईँ हेर्नुहोस् है। अब
तपाईँ हाइड्रो पावरको लाइसेन्स लिने बित्तिकै तपाईँले पैसा कमाउने होइन नि तपाईँको। त्यो हेर्नु, तपाईँ डेभलप गरेर त्यसलाई बेचेपछि त्यो पनि त्यो तपाईँको हालेको पैसा भन्दा त्यो ऋण तिर्ने पैसा तिरेर बाँकी भएपछि पाउने कुरा हो कि तपाईँको होइन। त्यो प्रोजेक्टमा हामीले फिजिबिलिटी गर्दा डिटेल हेर्दा सबभन्दा राम्रो कन्सल्टेन्ट राखेर हामीले त्यो प्रोजेक्ट बनायौँ होइन। हामीले गएर ल हेर्नुपर्छ, लोकललाई पनि के हेर्नुपर्छ हामी हेर्छौँ भनेर भन्दै पनि त्यहाँभित्र यति धेरै समस्याहरू निस्क्यो नि तपाईँको। त्यो हेर्दाखेरि हाम्रै आफ्नै त्यहाँ सम्बद्ध साथीहरू पनि र अरूहरू पनि तपाईँको हाम्रो बिजनेस लाइक र बिजनेसलाई हामीले यसै लानुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने मानसिकता चाहिँ हाम्रो उसको छैन तपाईँको होइन। त्यो भित्र कसैले डेभलप गर्ने मान्छेको मानसिक ऊ पनि फरक होला तपाईँको, तर धेरै ठाउँमा चाहिँ तपाईँ प्रत्येक ठाउँमा त्यो हाम्रो हाइड्रो अहिले फिजिबल नहुने भनेको अब सोचेको समयमा तपाईँ कम्प्लिट गर्नु नसके ठुलो प्रोजेक्ट के हुन्छ, त्यसको फाइनेन्सियल कस्ट पनि सबै बिग्रिन्छ होइन। अब जस्तै कि अब मेलम्ची त्यही खानेपानीको कुरा गर्नु भने कति वर्ष भयो मेलम्चीको कुरा गर्दा होइन। त्यसमा हामीले त्यत्रो पैसा हाल्यौँ होइन, पैसा हाल्यौँ सबै कुरा व्यवस्थापन गर्दैन हामी समयमा किन ल्याउन सकेनौँ भने त्यसलाई जहाँ जहाँ रोकिन्छ नि हाम्रो डेभलपमेन्ट एडमिनिस्ट्रेसन पनि यस्तो रोक्नेहरूलाई एकदम कडा भएर प्रस्तुत हुन हाम्रो डेभलपमेन्ट एडमिनिस्ट्रेसन सक्दैन हेर्नु। त्यहाँ विभिन्न पोलिटिकल मान्छे हुन्छ, उनीहरू पनि किन पोलिटिकल लाइन दिएपछि उनीहरू किन अगाडि आउने हेर्नुहोस् है। न त विभिन्न ठाउँमा एक ठाउँमा काम गर्न थाले त्यहाँ एउटा ग्रुप आउँछ, उसले पैसा झार्नलाई तपाईँ डिले गराउँछ, त्यहाँबाट पैसा झार्छ, त्यहाँबाट फेरि बडा काम सुरु गरेको हेर्नुहोस् है। यो प्रत्येक काम ढिलो भएपछि र हामीलाई व्यवसायीले व्यापार गर्नलाई पनि उसको काम समयमा भइदियो भने नेसनल डेभलपमेन्टमा प्रत्येक मान्छेले कन्ट्रिब्युट गर्ने हो क्या। गभर्मेन्टले गरेको कामले पनि नेसनल डेभलपमेन्ट हुने होइन। हाम्रो उसमा त्यो एउटा फन्डामेन्टल के बुझिरहेको छ भने हामीले कर्मचारीले यसलाई छिटो काम गरिदियो भने यसलाई झार्न पाएन भने कर्मचारी बस्ने तपाईँको होइन। त्यहाँबाट अरूले पनि यसबाट कति आउँछ हामीले आउने कुरो प्रश्न नगरेपछि यसलाई नदिने भन्ने हिसाबले बस्ने होइन तपाईँको। त्यो हिसाबले हामीले समयमा गएर बरु घुसै खानु छ भने हामी मात्रै घुसको भन्दा पनि समयमा गएर त्यसलाई बोनस घुसेको रूपमा दिउँ न तपाईँको भने। मेलम्ची हामीले 10 वर्षमा सकेर उसले डबल पैसा खाएको भयो भने हेर्नुहोस् यहाँको मान्छेको जनस्वास्थ्यलाई त्यसले कति राम्रो प्रभाव पार्छ भन्नु त। मान्छेको पानीको क्वालिटी अहिले छैन, पानीको क्वान्टिटी पनि छैन हेर्नुहोस् है। अहिले पनि त कहिले आउने भनेको डिले गरेको गरिस् नि तपाईँको। यो भनेको तपाईँ क्रिमिनल एक्टिभिटी जस्तो तपाईँको मान्छेको जनस्वास्थ्यमा सोझै कति मान्छे पानीको रोगको कारणले मरेछ नि तपाईँको होइन। भनेको त बिजनेस पनि त्यसरी मरेछ तपाईँ किनभने डिले गराइदियो भनेको टाइममा तपाईँ स्टार्टअपलाई पैसा दिने भनेर भन्छ तपाईँको होइन। त्यहाँ अस्ति एकचोटि हाम्रो अर्को सूचना गर्ने एउटा मान्छे के त्यसबाट पैसा लिने भने एउटा ग्रुप मलाई थाहा ट्राई गरिरहेको होइन तपाईँको। त्यहाँबाट के भन्छ होइन अर्को सूचना निकालेर हामीले दिने भयो भनेर भन्छ हेर्नु तपाईँको। ठिक छ, स्पिड त ठिक छ भनेको त हाम्रो यो समयको पाबन्द र सपोर्ट गर्ने काम गर्नेलाई सपोर्ट गर्ने चाहिँ संवेदनशीलता तपाईँको एकदमै तपाईँ त्यो भएर गभर्मेन्टले दिन्छ भन्ने पार्टमा र सहयोग गरेको आधारमा म बिजनेस गर्छु भन्नुभयो भने तपाईँ सिद्धिनु भयो। त्यसको फाइदा लिने प्रयास गर्नुहोस् कि आफ्नो आमा काम गर्दा गर्दै फाइदा लिने प्रयास गर्नु त्यो एकदमै राम्रो हो होइन तपाईँको। होइन म त्यो लिएर बिजनेस गर्छु र त्यहाँ सस्तोमा ब्याज दियो र सिटीमा दियो भने पनि तपाईँलाई रिटर्न गर्नु पर्यो भने त त्यसले प्रफिट कमाएन भने त तपाईँको हालेको पैसाले कमसेकम त्यो पैसा फिर्ता गर्ने बराबरको आम्दानी गरेन भने त हालेपछि त पैसा त्यहाँ खर्च भयो होइन तपाईँको। त्यसको ब्याज दिन नपरे पनि पैसा फिर्ता गर्नु परे पनि तपाईँलाई सक्नुहुन्न तपाईँले होइन। त्यो पार्टमा त हामीले प्रत्येक बिजनेस सुरु गर्ने मान्छेलाई कसरी सपोर्ट गर्ने, गभर्मेन्टले अरू व्यक्तिले सपोर्ट नगर्ने मान्छेलाई हामीले त्यहाँ ठ्याक्क हानेर यो चाहिँ ठिक भएन भने भन्ने खालको हाम्रो यो एडमिनिस्ट्रेसन के को लागि बसेको तपाईँ भन्नुहोस् त। जनताले गर्ने कामलाई सहयोग गर्ने हिसाबले सकारात्मक गभर्मेन्ट आफैले गर्ने काममा पनि डेभलपमेन्ट एडमिनिस्ट्रेसनले सपोर्ट नगर्ने भनेपछि हामी त्यो एडमिनिस्ट्रेसनलाई के पैसा तिरिरहेको छ भन्नुहोस् तपाईँको होइन। त्यो एकदम त्यो भएर कहिले यो सबै निकाल्यो भने पनि आफैले काम गरेर कम्प्लायन्स राखिदिने के कुरा गर्नु पनि यो भएन भने तिमीलाई सजाय हुन्छ यो पुरा गरेर तिमी काम गर भनेर भनिदियो भने द्याट वुड बी मच बेटर देन हामी यो एडमिनिस्ट्रेसन राखेर हामी साँझ नै यहाँ यो इन्भाइरोमेन्ट कुरा फल्नु कुरा भनेर हामीले ठोक्ने भन्दा पनि बरु त्यो एडमिनिस्ट्रेसन नराखेर कम्प्लाई गर तिमीले गर भनेर भन्यो भने तिमीले गरेन भने पछि तिम्रो व्यवसाय बन्द हुन्छ भने त्यो व्यवसायले आफै नै गर्छ दोकान हेर्नु। यो सबै कुरा हेर्ने मन छ। त्यो पार्टले हाम्रो भने गरेको कामले समयमा सहयोग नगर्दा सहयोगको व्यवस्थापन भएको छ, पैसा छुट्याएको छ, त्यो एउटा मान्छे मरिरहेको छ त्यहाँ तपाईँ भने त्यो लाइभ सिस्टम हो तपाईँ बुझ्नु होइन। अर्को आउँछ लिइरहेको छ त्यो चलिरहेको छ त्यो कसलाई थाहा हुन्न तपाईँको किनभने कर्मचारीहरू अब यिनीहरू त
उनीहरूलाई त मरे पनि मतलब छैन नि तपाईँ उनीहरूलाई त उनीहरूलाई के भने उनीहरूको डिले गर्दाखेरि आउने भएपछि किन डिले गर्दैन यार तपाईँ त्यो मैले के भनिरहेको छु मैले कति ठाउँमा के भन्छु नि यो डिले गर्नेलाई पेनाल्टी लगाऊ यार तिमीहरूले यो मेगा कमसेकम अरूमा सक्दैन भने मेगा प्रोजेक्टमा फाइनेन्सियल पेनाल्टी लगाऊ जसले डिले गर्छ डिसिजनमा त्यो जसले छिटो गर्छ उसलाई इन्सेन्टिभ दियो पैसा क्लियरली यति पैसा दिन्छु भनेर भन होइन अब त्यो भएपछि बल्ल मान्छेले के भन्छ कुनै पनि काम आयो भने त्यो कामलाई छिटो सकेन भने त मलाई पेनाल्टी लाग्छ भनेर भन्यो भने त्योसँग सम्बद्ध सबै अधिकारीहरूले त्यहाँबाट पैसा तिर्थ्यो र हाम्रो अहिले भनेको हाम्रो सबभन्दा ठुलो रिसोर्स टाइम रिसोर्सलाई हामीले म्याचिङ नगरेको हुनाले हाम्रो कन्ट्री डेभलप नभएको नत्र भने यहाँको मान्छे यहाँको सबै कुराहरू एकदम राम्रो छ नेपालको हेर्नुभयो भने पोलिटिसियन पनि त्यस्तो नराम्रो देखिन्न तर त्यो समयमा गराउने कुरालाई हामीले कुनै पनि कुरा समयमा गरायौँ भने बरु कस्ट डबल तिर्यो त मेलम्चीलाई भने त मेलम्चीलाई कस्ट अझै डबल तिरेर पनि समयमा ल्याएको भए यति धेरै कुराहरू असर पार्थ्यो नि तपाईँको होइन पहिला हाम्रो हाइड्रोको कुरा अरुणको पहिला गयो त्यो हाइड्रो पावर त्यो समयमा आएको भए त्यसले यति धेरै ल्यान्डस्केप फरक पार्थ्यो तपाईँको होइन हाम्रो जहाज किन्ने तपाईँ कुरा हेर्नु भने त नेपाल एयरलाइन्सले जहाज किन्ने कुरा समयमा जहाज किन्ने कमिसनै खान्छ कमिसन जहिले पनि खान्छ नि तपाईँको लडाइँ नै त कमिसनको हुँदैन तपाईँको किन ढिलो हुन्छ जहाजमा किन इस्यु बढेको हुन्छ भने त कमिसनै कुरा त्यही पनि कमिसन खाएर पनि समयमा गरिदियो भने नेपाल एयरलाइन्सको ल्यान्डस्केप फरक हुन्छ तपाईँको बुझ्नु भएन हाम्रो विडम्बना भनेको समयमा काम नगरिदिएर पैसा खानु ठुलो कुरो होइन तपाईँको समयमा गरेन भने त्यसले यति धेरै तपाईँको उयोहरू ड्यामेजहरू गर्छ त्यो कुरालाई नि कसैले हाम्रो राजनीतिले पनि फिल गर्न सकेन हाम्रो एडमिनिस्ट्रेसनहरू पनि तपाईँको त्यो डिले गर्दाखेरि कमिसन आउने भएपछि त मान्छेलाई झार्न सकेपछि उसले डिले गर्ने भयो तपाईँको त्यहाँबाट डेभलपमेन्टमा एडमिनिस्ट्रेसन गर्नेहरूले डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा यो व्यक्तिगतको हो यसको प्रोजेक्टलाई हामीले किन सपोर्ट गर्ने भन्छ तपाईँहरू हाम्रो डेभलपमेन्ट एडमिनिस्ट्रेसन बस्ने हो तपाईँ सिडिओ कार्यालयमा गएर बिजनेसमा यस्तो दुःख दिएर हेल्प गर्नु तपाईँहरूको आफ्नो कुरो मिलाउनु भयो भन्छ तपाईँ के हो त्यो तपाईँ त्यो नागरिकलाई हामीले रोजगार दिनु परेमा उसले आफैले रोजगारी गरेर पुँजी हालेर मिहिनेत गरेछ तपाईँको होइन त्यत्रो रिस्क लिएछ त्यो पार्टमा त्यो सब अब तपाईँले यहाँ बिजनेस गर्ने भनेको यो सबै कुरालाई म्यानिपुलेट गरेर मिलाउनु सक्ने मान्छे चाहिँ सक्सेस भएको छ यो ड्यामेजमा परेर यो ड्यामेजमा जाने मान्छेहरू ध्वस्त भएको छ होइन हाम्रो नेपालको केसमा चाहिँ धेरै चाहिँ समयमा नभएको कारणले हाम्रो डेभलपमेन्ट चाहिँ समयमा मात्रै गराउन सक्यो भने र समयमा गर्ने कुरालाई हामीले एकदमै कल्चरल रूपमा ल्याउन सक्यो भने चाहिँ गभर्मेन्ट सिस्टममा र हाम्रो आफ्नो सिस्टममा पनि समयमा एउटा खालको मेहनत गर्नै पर्छ हामीले काम गर्नै पर्छ गभर्मेन्टले पनि पोलिसीहरू ल्याएको छ गर्न प्रयास गरेको छ तर त्यो कुरालाई कडा रूपमा एकदमै कार्यान्वयनमा ल्याउन नसकेपछि म राम्रो छु भनेर सद्भावना व्यक्त गरेर भुन्न कि तपाईँ यस्तो कुराहरू टफ रूपमा इम्प्लिमेन्ट गर्न नसक्ने जो आए पनि हुन्छ मान्छे मैले छोरो जन्माइदिएँ छोरो जन्माएपछि 5 फिटको भयो होइन तपाईँको 60 केजीको वेट भयो भन्नेलाई केही सेन्स दिन्न कि तपाईँ जसले पनि गर्छ त्यो कुरो तपाईँ है जन्मेपछि आफै कुरो हुन्छ तपाईँले होइन त्यसलाई कुन खालको कल्चर बनाएर उसलाई कुन क्वालिटीको बनाउने भन्नुको लागि तपाईँले एकदम प्रोपरली उसलाई डेभलप गर्नुपर्छ नि तपाईँ त्यो डेभलप चाहिँ नगर्ने होइन यहाँ यति गरे हामीले यति विकास जो आए पनि गर्छ अहिलेको गभर्मेन्ट त आएको गभर्मेन्ट आएर गर्छ यो काममा होइन यही गभर्मेन्ट भएकै कारणले गरेको कुरा बोल्नु यो चाहिँ हो साँच्चै नै हामीले फेरि यो चाहिँ दे आर रियली डिफरेन्ट होइन अहिले राष्ट्रिय आइडेन्टिटी कार्डको कुरा छ खोइ राष्ट्रिय आइडेन्टिटी कार्ड कता हराएको भन्नुहोस् तपाईँ कुरो बनिसक्यो भन्छ होइन तपाईँ आउनु अगाडि होइन यस्तो कुराहरूले गर्दाखेरि हाम्रो समयमा नआउँदाखेरि यसको यति धेरै ठुलो इम्प्लिकेसन छ उहाँहरू त्यसलाई बुझ्नु भएकै छैन तपाईँको आफ्नो इन्ट्रेस्टमा त्यसलाई घुमाएर के गर्नुभयो थाहा छैन तपाईँको होइन अस्ति एउटा उहाँलाई सोद्धाखेरि होइन यो तयार भयो राष्ट्रिय हाम्रो परिचय पत्र तयार भयो भनेर भन्नुभयो होइन तपाईँको अब त्यो परिचय पत्रको यति ठुलो इम्प्लिकेसन छ नि तपाईँको त्यसलाई अगाडि ल्याउनलाई तपाईँको नचाहेको देखिन्छ तपाईँको त्यो भनेको एकदम विडम्बना हो तपाईँको त्यसले यति धेरै सेक्टरलाई हाम्रो असर पार्छ त्यसलाई रेगुलेट गर्ने अहिले पनि हाम्रो डाटा सिस्टम के छ भने हामी सहयोग गर्ने भन्छौँ हाम्रो डाटा सिस्टम के छ क्लियरै छैन तपाईँ हामी डाटालाई त्यसरी राख्नै सकेको छैन तपाईँ त्यहाँबाट के हुन्छ त्यसको डिस्ट्रिब्युसन सहयोगहरू हामी गर्दाखेरि प्रोपरली दिनुपर्ने मान्छे हामी छुट्याउनै सक्दैन तपाईँको क्या त्यो भनेर सबै नचाहिने ठाउँमा जान्छ भन्ने त होइन तर खास चाहिने मान्छेलाई भनेको समयमा जानु नसकेपछि के भयो त्यसको जुन खालको प्रतिफल आउनुपर्ने जुन खालको सहयोग गर्नुपर्ने त्यो सहयोगहरू जानु नसक्ने भएको हुनाले अब यो पार्टहरूमा पनि मैले यो तपाईँले बुझिहाल्नु यो पार्ट चाहिँ हाम्रो सबभन्दा अरू कन्ट्रीमा तपाईँको
उनीहरूको हाई लेभल कमिटी बसेर डिले गरेरलाई ढ्याक ट्याक ढ्याक अझै म इथियोपिया छु, म इथियोपिया गएर त्यहाँ बुझेँ के छ कसो छ भने उहाँहरूको चाहिँ हाई लेभल कमिटी हो, जसले डिले गर्छ तुरुन्तै स्पेसिफिक फायर गरिहाल्छ तपाईँको होइन। यहाँ हाम्रो बसेको छ त्यो मेलमा चाहिँ कतिजना प्रोजेक्ट म्यानेजर कोही पनि लागेर हुनु पर्यो नि तपाईँ। कतिवटा आएर गइसके, कतिवटा मन्त्री आएर गइसके होइन, डेट फेरेको फेरै छ होइन तपाईँको। त्यो भनेको त तपाईँ गैर जिम्मेदारी कुरो भयो नि तपाईँको चाहिँ। जनतालाई पानी चाहिरहेको छ, पानी खानलाई मान्छेले राति उठेर तपाईँ के कति दुःख गरेर पानी खानलाई तपाईँ जे पानी पाए त्यही खाएको छ भयो, क्वालिटी छैन हेर्नु तपाईँ होइन। उसै कति मान्छेलाई पानी कारणले रोग जन्मिरहेको छ तपाईँ होइन। यो हिसाबले चाहिँ हाम्रो समयमा र यो कुरालाई ल्याउनलाई त्यो प्रतिबद्धता र त्यो पार्टमा चाहिँ हाम्रो अपोजिसन बन्नुहोस्, हाम्रो रुलिङ बन्नुहोस्, यो कुराहरूलाई चाहिँ तपाईँको यो मिलिरहेको छैन हाम्रो यो कुरा होइन। मान्छे हेर्दा सबै राम्रो छ होइन। ठिक छ। अब एउटा हामीले हजुरले भनेको कुराहरूबाट धेरै सिक्न सक्छौँ, जो कि हामी कहाँ कहाँ चुकेका छौँ र कहाँ कहाँ नचुक्नु पर्ने ठाउँ हामीले व्यवस्था गरेका छौँ, त्यसको बारेमा अबको योभन्दा पछिको आउने पिँढी र अहिले भइरहेको पिँढी र योभन्दा पहिले बितेको पिँढीले पनि धेरै हामीले सिक्न जरुरी छ। म अर्को कुरा भन्छु हजुरलाई, नेपालमा बिजनेस गर्न ठिक छ, एउटा आइडिया आउँछ, मान्छेले गर्छ, आँट आउँछ, आइडिया हुन्छ, त्यो गर्न सक्छ भन्ने एउटा त्यो इन्फ्लुएन्स हुन्छ। अनि सर व्यवसाय गर्नुको लागि सपोज कुनै स्टार्टअप नयाँ स्टार्ट गर्नु पर्यो भने र मेटेरियल यदि कुनै टेक्नोलोजीको गर्नु पर्यो भने नेपालमा र मेटेरियल नपाउन सक्ने सम्भावना प्रबल छ र कुनै बेला नहुनु पनि सक्छ। हामी त्यो आशा गर्छौँ, किनकि नेपाल नबन्न सक्छ भन्ने भन्दा पनि नेपाल बनेको छैन भन्दा पनि नेपाल बन्नेछ र नेपाल बनिरहेको छ, हामी यसलाई बढी विश्वास गर्न जरुरी छ। र मेटेरियलहरू चाहिँ अहिले पाइरहेको अवस्था पनि जस्तै र मेटेरियल जस्तै नेपालमा कस्तो खालको पनि सुनिन्छ भने वस्तु किन महँगो हुन्छ भने नेपालमा र मेटेरियल पाउँदैन, बाहिरबाट ल्याउँदाखेरि ट्याक्स बढी लाग्छ अनि वस्तु महँगो हुन्छ। त्यो त हामीले पनि थाहा पाएको कुरा हो नि त। पोहोर साल पनि एउटा पुस्तक किन्नलाई, पुस्तक प्रेमीलाई एउटा पुस्तक किन्नलाई मूल्य बराबर भन्दा पनि ट्याक्स बढी तिरेर पुस्तक किन्न पर्छ होइन। त्यस्तै त्यो स्टार्टअप भएन मानुस्। सपोज कोही नयाँ स्टार्टअप स्टार्ट गर्न लाग्यो, त्यसको लागि र मेटेरियल चाहिँ नहुँदै गर्दा त्यो र मेटेरियलको चाहिँ कस्तो खालको र मेटेरियल नेपालमै भएको र मेटेरियललाई चाहिँ कसरी प्रयोग गरेर चाहिँ एउटा नयाँ स्टार्टअपलाई चाहिँ ग्रोथ गर्न सकिन्छ र यहाँको र मेटेरियललाई चाहिँ कसरी आइडेन्टिफाई गर्न सकिन्छ र त्यो स्टडी चाहिँ के हुन सक्छ सर, त्यो रिसर्च कसरी गर्न सकिन्छ? धन्यवाद बिनजी। अब अहिले हामीले बाहिरको कुरा गऱ्यौँ धेरै, गभर्मेन्टलाई अरूलाई भन्ने कुरा यो बाहिरको कुरा हो कि तपाईँको नि, जुन कुरा हाम्रो कन्ट्रोलमा छैन। हामी एउटा क्लियर बुझ्नु कि पर्ने कुरा के हुन्छ भने बाहिरको कुरालाई हामीले कम्प्लेन गर्ने होइन, त्यो सिचुएसन त्यस्तो भयो हामी कुनै पनि कुरा अहिले हाम्रो त्यो राम्रो भइदियोस् भन्ने सदाशयता त हो होइन। तर बिजनेस गर्ने त बाहिरको रियालिटीसँग हामी फेस गर्नुपर्ने छ। चाहे त्यो रेगुलेटर भन्छ हाम्रो होइन, नियम कानुनलाई हामीले पुरा गर्नुपर्ने, उसले यो कुरा भएन भने यो गर्ने भन्ने रेगुलेटर हुन्छ एउटा होइन तपाईँको गभर्मेन्टको होइन। अब त्यो कुरा त रेगुलेटरको कुरा त हाम्रो कन्ट्रोलमा भएन, त्यो कुरा हो। त्यो राम्रो भइदिए, त्यसले राम्रो सपोर्ट गरिदिए भन्ने कुरा त हाम्रो एउटा कुरा भयो। तर त्योभन्दा पनि हामी बिजनेस गर्नेहरूले आफ्नो पार्टबाट गर्ने कुरा चाहिँ हामीले त्यसलाई के कुरा राम्रो गर्ने भन्ने प्रश्नता भयो भने सबभन्दा राम्रो हुन्छ। 90% सक्सेस चाहिँ आफ्नो पार्टमा म्यानेज गर्नुपर्ने हुन्छ, हामीले बुझ्नुपर्ने। किनभने कन्ट्रोल नहुने कुरामा तपाईँले धेरै दिमाग खुवाएर कि त्यो ठाउँमा जानै भएन होइन। जहाँ तपाईँको होइन ढुङ्गा छ भने त्यहाँ गएर तपाईँको टाउको हल्ला ढुङ्गामा टाउको ठोकेर तपाईँले बाटो त्यहाँबाट निस्किँदैन तपाईँको होइन। बाटो निस्किँदा ढुङ्गा नभएको ठाउँमा तपाईँ डिफर गरेर जानु पर्यो भने जस्तै त्यो एउटा कुरा मात्रै भयो। त्यसरी भने तपाईँभित्र अथवा बिजनेस चलाउने मान्छेको भित्र पनि कुन कुरा आवश्यक हो भन्ने कुरो, मैले के कुराहरू चाहिँ न्यूनतम रूपमा गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा हामी प्रष्ट हुनुपर्ने आवश्यक हुन्छ होइन। त्यो पार्टले तपाईँ त्यही भएर त्यो इमोसनल पार्टलाई इमोसनलाई अब्जेक्टिभली इमोसनलाई युज गर्नु पऱ्यो कि हामीले उद्देश्यमूलक हिसाबले। हाम्रो इमोसन मात्रै त्यो तपाईँको खालि म यो कुरामा एकदम मलाई मन पर्यो भन्ने हिसाबले मात्रै होइन क्या, अब्जेक्टिभली हेर्नु पऱ्यो तपाईँको होइन। वस्तु परक हिसाबले हामीले हेर्न सक्यौँ र त्यो कुरालाई जस्तै भनौँ न बिजनेस गर्नलाई तपाईँले भने जस्तो र मेटेरियलको कुरा हो भने र मेटेरियलको लिङ्केज के हुन्छ, त्यसको टाइमिङ कति आउँछ, त्यसको कस्ट अरू कन्ट्री मैले अहिले भन्नुभएको
त्यो कस्तो हुन्छ भने प्रत्येक कन्ट्रीमा त्यो वस्तु र सेवा बन्ने कस्ट हुन्छ कि कस्ट निस्किन्छ त्यसको तपाईँ कति कस्टमा आफूले बनाउनु खोजेको वस्तु बनिसकेको छ भने त्यो मैले यहाँ नेपालमा बनाउँदैमा चल्छ भन्ने होइन क्या तपाईँको नि त्यो कस्ट अर्को कन्ट्रीमा तपाईँको यहाँ तपाईँको 20 रुपियाँमा बन्ने वस्तु अर्को कन्ट्रीमा 2 रुपियाँमा बन्ने प्रश्न छ भने त त्यसलाई जहाजमा ल्याए पनि भयो कम वेटको सामान जहाजमा ल्याए पनि भयो हेर्नुहोस् है त्यसले त कम्पिटिसन त जसरी पनि गर्न सक्छ यहाँ हेर्नुहोस् है अब त्यो पार्टी हामी कहाँ फेरि एउटा के छ भने यो दुईटा कन्ट्री एकदमै ठुलो स्केलमा उसले काम गर्छ चाइना पनि भारत पनि किन पपुलेसन वाइज पनि वाइज पनि एकदमै ठुलो हो तपाईँ होइन उसको इन्डिया र चाइनामा नै कस्ट फरक छ तपाईँ कति इन्डियाको प्रोडक्सन इन्डियाको प्रोडक्टहरू कति तपाईँको इन्डियाको ब्रान्डहरू पनि चाइनामा बनेर इन्डियामा आउन थालेछ किन कस्ट कम पर्ने भयो उसको र मेटेरियल कस्टमा फिनिस प्रोडक्ट आउँछ भने उसले किन तपाईँको उताबाट ल्याउन्न हेर्नुहोस् है अब कुनै कुरा उसले फेरि इन्डियाबाट पनि त्यहाँ लगेको छ तपाईँ चाइनाबाट बढी आएको छ किन उसले त्यो इफिसियन्सी उसको लेबर इफिसियन्सी इनर्जी इफिसियन्सी धेरै कुरा छ कि तपाईँ उसको इन्फ्रास्ट्रक्चर कस्ट होइन चाइनामा कसै इन्फ्रास्ट्रक्चर र फेसिलिटीको कस्ट उहाँ कम छ गभर्मेन्टले धेरै डेभलप गरिदिइसकेको छ हाम्रो एउटा उद्योग खोल्न पर्यो भने तपाईँ जग्गा किन्न पर्यो भने हेर्नुहोस् है प्रडक्ट त जग्गा होइन नि तपाईँको तर राख्नु पर्ने ठाउँ कस्टै तपाईँले धेरै तिर्नु पर्ने के भयो त्यो पनि प्रडक्ट कस्टमा त गएर बिट हुन्थ्यो त्यो तपाईँको हुन तपाईँको अब हाम्रो चाहिँ अब यो बिजनेसलाई हेर्ने गभर्मेन्ट भयो हाम्रो अब कस्ट निकाल्नेहरू पनि हामी त्यति क्लियर हुनु कस्टै नि धेरै बिजनेसहरूलाई पर हामी त म भने बिजनेस भिजिट गरेर उसलाई कति कस्टमा बनेको छ उसको कति कस्ट पर्छ भन्ने थाहा छैन मलाई होइन कस्टिङ यसरी यसरी निकालेर हेर्नुहोस् होइन कस्टिङ हेर्नुहोस् तपाईँ कस्टिङ निकालिसकेपछि यो कस्टिङ निकालेपछि त्यो कस्टकोमा आफ्नो प्रफिट मार्जिन राख्दा फेरि मार्केटमा लान सकिन्छ कि अझ त्योभन्दा तल नै प्राइस पर्छ हेर्नु पऱ्यो नि तपाईँले होइन तपाईँले बनाउँदाखेरि तपाईँको 50 रुपियाँ पर्यो होइन मार्केटमा 40 रुपियाँ हालेर बिक्री भयो त्यो सामान भनेपछि त मैले बनाएको सामान भनेर त कसैले किन्नु गयो तपाईँको बुझ्नु भएन त्यो कस्टिङ निकालेर त्यो पनि फेरि एउटा क्वान्टिटीमा बिक्री भयो 40 रुपियाँ बिक्री भयो भने एउटा क्वान्टिटीमा बिक्री भएन भने त्यो पनि फेरि मतलब छैन हेर्नुहोस् तपाईँको हेर्नुहोस् बिजनेस एक दिन बनाएर भएन नि तपाईँ त्यो त कन्टिन्यू बनाउनु पर्यो कन्टिन्यू बिक्री हुनु पर्यो होइन यो कुराहरूले गर्दाखेरि चाहिँ अब त्यो भएर हामीले एउटा आफूले कन्ट्रोल गर्ने पार्ट भनेको त्यो कस्टिङबाट त आफूले बुझ्नु पर्यो नि त बिजनेस गर्ने मान्छेहरूले कस्टिङ कसरी पर्छ आफ्नो हिसाब राखेर कस्टिङ निकालेर त्यो पार्ट गर्न पर्यो र मार्केटमा कसरी गएको छ मार्केट रिसर्चहरू गर्ने काम राम्रोसँग गर्नु पर्यो होइन त आफूले गर्ने कुरा होइन र यो पार्टमा हेर्ने मान्छे कुन मान्छेलाई कसरी हामीले काम गराउने हो त्यो कुरा कसले बुझ्नु पर्यो उद्यमीले बुझ्नु त्यो आफ्नो कन्ट्रोलमा भएको नि त्यो तपाईँको होइन तपाईँको त्यो लोकेसन कहाँतिर राख्दा ठिक हुन्छ होइन एकदमै महँगो ठाउँमा राख्ने हो कि कस्तो ठाउँमा लोकेसनमा राख्ने हो आफ्नो सर्भिस दिने ठाउँ कुन राख्दा सुइटेबल हुन्छ त्यसको पनि कति कस्ट आउँछ यो सबै कुराहरू त हामीले राखेर हेर्नु पर्ने हुन्छ तपाईँको अब एउटा फाइनेन्सियल पार्ट यहाँ धेरै अब उसमा के देखिरहेको छु मैले स्टार्टअपहरूमा चाहिँ सुरु गरिदिने त्यहाँबाट ल साथीहरू ल हामीले सुरु गरेर यति पैसा आयो कति पैसा आयो बाँडेर खायो होइन तपाईँको त्यहाँबाट त्यसलाई रिजर्भ राख्ने पनि छैन ऊ पनि छैन त्यहाँ मान्छे लगाएर काम गऱ्यो त्यहाँबाट फेरि पैसा हुन्न फाटाफाटा पर्छ फेरि पैसा अलिअलि उठाएर पनि काम गऱ्यो त्यहाँदेखि एउटा काम आयो फेरि पैसा बाँड्यो होइन तपाईँको त्यसरी त चल्दै त्यो नआउने बित्तिकै के भयो त्यो साइकलमा नआउने बित्तिकै त त्यो त ड्रप भएर कहाँ काम पाइन्छ त्यहाँ काम गरेर जानु पर्यो तपाईँको बरु आफ्नो रोजगारीले तपाईँको ल मैले 70,000 बाहिर पाउँछु भने यहाँ काम गर्दाखेरि तपाईँको 70,000को बिजनेस आएन भने त हेर्नुहोस् है यहाँ रेन्ट लिएर कोठा लिएर बसेछ भने या त आफूले तलब खाने ठाउँको रेन्ट तिर्नु पर्दैन नि पर्छ तपाईँको पर्दैन हेर्नुहोस् है त्यहाँ पछि अब यो त जाई खान सजिलो रहेछ भनेर त्यस्तो ग्रुपहरू बिस्तारै ड्रप गरेर त्यहाँ तपाईँले भन्नुभयो स्टार्टअप सुरु गर्छन् त्यो पछि काम गर्छन् मैले यति काम गर्ने मान्छेहरू 1 लाखसम्म त्यहाँ पाइँदो रहेछ भनेपछि त्यहाँ उनीहरूले त्यो आफ्नो बिजनेस र आफू त्यो बाहिरको पेमेन्ट हेर्छन् होइन यहाँ अब पैसा पनि आएन उल्टो तिर्नु पर्ने भारीको पैसा पनि सकियो भनेपछि के गर्ने भनेर अब त्यो पार्टमा चाहिँ त्यो हिसाबले सुरु गरेको ठिक छ सुरु गरेर त्यसलाई बिजनेस फर्मै गएर भोल्युम गेन गऱ्यो भने त्यो ठुलो भएर जान्छ होइन तपाईँको नत्र भने चाहिँ यो हाम्रो पार्टको गर्ने पार्ट चाहिँ मान्छे मिलाउने आफ्नो साथीहरूमा रोल डिभिजन गर्ने पार्टनरसिप हो भने पार्टनरमा पहिल्यै टर्म्स एन्ड कन्डिसनहरू क्लियर गर्ने यो कुराहरू हाम्रो धेरै स्मल बिजनेसमा पाइन्न तपाईँको
हिसाबै राख्ने कुरामा पनि खर्च मात्रै राख्ने, कहाँबाट कति पैसा आयो भनेर त राख्दैन। क्यास बुकै नेगेटिभ हुन्छ हाम्रो स्मल बिजनेसको तपाईँको। म धेरै बिजनेसमा घुम्दाखेरि क्यास बुक भनेको त क्यासमै जाने भएको हुनाले कहिले पनि नेगेटिभ हुन्न कि क्यास बुक। तपाईँलाई थाहा छ फाइनेन्सबाट माथि होइन भाइको। तर हाम्रो बिजनेसको क्यास बुक हेर्नुभयो भने पल्टाएर नेगेटिभ हुन्छ। किन नेगेटिभ हुन्छ भने पैसा लिएर आयो भने इन गर्दैन, पैसा खर्च मात्रै बुक गर्छ है उसले भाइ। त्यो खर्च पनि कसैले त टिप्यो भने बुक हुन्छ होइन भाइको। भनेको त यो धेरै कुराहरू म्यानेज गर्ने पार्ट छ, त्यो चाहिँ मिसिङ भएको छ। र तपाईँ जो र मेटेरियल पार्ट भन्नुभयो, र मेटेरियल पनि एउटा कस्ट चाहिँ कहाँबाट ल्याउँदा कति पर्छ, यही कस्ट कति पर्छ, यो कस्टै हेर्ने पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। टाइम कति लाग्छ त्यो सामान आउनलाई, यो धेरै कुराहरूले यो बिजनेसलाई असर पार्ने भएको हुनाले यो सबै कुराहरूलाई हामीले यो एउटै टिप्समा यही चाहिँ ठिक हुन्छ भनेर हामी भन्न सक्दैनौँ होइन। हाम्रो धेरै मेटेरियलहरू र मेटेरियल बाहिर आउने उनीहरू कम्पनीहरू पनि यहाँ छन् तपाईँको होइन। उनीहरू सबै हेर्छ कति आउँछ के हुन्छ भनेर हेर्छौँ। र हामी कहाँ तपाईँले भने जस्तो यहाँभित्र नै र मेटेरियल डेभलप गर्ने अरू कुरा के हुनसक्छ भन्नुभयो नि तपाईँले। र प्रडक्टहरू गराउने केसमा त्यो कुरा के छ भने यहाँ एउटा अदुवाको लागि ट्राई गर्ने भनेर यहाँ कुरा गरेँ तपाईँको। एउटाले अदुवा त्यहाँबाट अदुवा बाहिर ल्यायो एकदमै बाहिर अदुवा एकदम उ गर्छ अरे, ल त्यहाँबाट बाहिर अर्डर दिनु पऱ्यो भने त्यहाँ बाहिरकोले ठिक छ म अर्डर दिन्छु अर्डर त, तर मलाई के चाहियो भने तिमी त्यो कुन खालको अदुवा हो भने अदुवा भनेको कुन खालको भन्ने हुन्छ र भनेर यहाँको मान्छे अलमल्ल परे हेर्नुहोस्। अदुवाको थुप्रो भेराइटी हुँदो रहेछ तपाईँको। अब उसलाई अदुवाको भेराइटी पनि थाहा छैन। हेर्नु है अदुवा उत्पादन गरेछ अर्कोले, अदुवाको बाहिर डिमान्ड छ भने म अदुवा बेच्ने, कुन चाहिँ भेराइटी यो भेराइटी। अब यो चाहिँ तिमी कहाँ कुन वर्षमा अहिलेसम्म कति प्रडक्सन भएछ त्यसको मलाई डाटा देऊ भने उसले तपाईँको होइन। तिमीले कति सप्लाई गर्न सक्छौ त्यसको प्रडक्सनको डाटा देऊ भन्यो, त्यो डाटा त केही पनि छैन हेर्नुहोस् तपाईँको। हेर्नुहोस् है अब बाहिर जाने सामानको कस्तो हुन्छ भने जस्तै जापानले फ्रुट इम्पोर्ट गर्नलाई उसले फ्रुटको त्यो साइज कलर त्यो भित्रको कन्टेन्टको पनि एउटा रेन्जमा उनको एक्सेसिबल रेन्ज क्रिएट गरेको हुन्छ। त्यो रेन्जमा भएन भने चाहिँ उसले त्यो सामान उसले उ गर्दैन तपाईँ मगाउनु होइन तपाईँको। त्यसले गर्दाखेरि हामी के कुरा बुझ्नु पर्यो भने बाहिर जान्छ भन्दैमा हाम्रो सामान घुमिघुमी बाहिर हामी कहाँ सामान छ तपाईँको अदुवा छ एउटा क्वान्टिटी अर्को वर्ष उत्पादन हुन्छ हुन्न, त्यसको सिड के हो, त्यो कुन भेराइटीको, त्यो कति प्रडक्सन हुन्छ, यो सबै कुराहरू त कागती हुन्छ। कागती त्यस्तै हो तपाईँको बाहिर जाने कागतीको साइज सबै कुरा तपाईँ त्यो कति अमिलो छ यो सबै कुराहरू लिनुपर्ने हुन्छ। हाम्रोले कस्तो भने यो कुराहरूमा हाम्रो गभर्मेन्ट त्यस्तो केसमा कस्तो हुन्छ भने गभर्मेन्टले रिसर्च गरेर त्यो डाटाहरू बाहिर ल्याउनु पर्छ तपाईँको। चाइनाको केसमा चाइनाले तपाईँको इन्डियाले चाइनाले चाहिँ हेर्दाखेरि त्यहाँको बिजनेस गरेर त्यही सफल भएछ इन्डिया चाइनाको त्यो विकास यसरी भयो भने हामी जुन कुरा गर्छौँ नि त्यसको पर्दा पछाडि उनीहरूको रिसर्च र डेभलपमेन्टमा यति ठुलो गभर्मेन्टले लगानी गरेको छ, ठुलो स्कुलको बिजनेस व्यवस्था आफैले गर्छ। तर हाम्रो सानो बिजनेसहरू स्टार्टअपहरूले त्यस्तो रिसर्च गर्न सक्दैन या तपाईँको होइन। त्यो रिसर्चमा चाहिँ हाम्रो गभर्मेन्टको काम भनेको त्यस्तोमा कन्टिन्यू अब जो धानको भन्छु धानको पनि बिउ यहाँ कुन बिउ ल्याए त्यो यहाँ उत्पादन भएन, अब यहाँ रिसर्च गरेको बिउ हो नि तपाईँको। धानको बिउ ल्याउँदै हुन्छ तपाईँको यहाँको माटो वेदरमा त्यो कुरा म्याच भएको छैन भनेर तपाईँको भन्नु यहाँ कुन धान चाहिँ ल्याएको बिउ फलेन भनेपछि त सुन्नु होला न्युज होइन तपाईँको त्यस्तो न्युज होइन। मकै त्यस्तै हुन्छ, प्रत्येक उसको चाहिँ त्यसको रिसर्च म्याचिङ त्यो लोकल कन्टेक्स्टमा उ गरेर बुझेर त्यो पार्टको चाहिँ हाम्रो काम चाहिँ छ। अहिले धेरै मान्छेले अब गभर्मेन्टले एग्रिकल्चर गर्न पर्छ भन्छ कि भएर अब त्यो तपाईँले भने जस्तो अहिले 5,000 सुरु गरेर अर्को वर्षमा भने 200जना त्यो नगरेको पनि बस्थे 200जना मात्रै बस्ला होइन तपाईँको 5,000 गऱ्यो भने होइन। अरू चाहिँ भएर कोरासै हुने तपाईँको लगानी गरेको उसको लगानी तपाईँको हाम्रो एग्रिकल्चर बिजनेस सुरु गर्यो भने किनभने त्यो रिसर्च ब्याकिङ भएर त्यसलाई चाहिने कुराहरूको हामीले इनपुट नै त्यो उद्यमीलाई हामीले दिन सकेको छैन क्या तपाईँको। त्यो नदिइसकेपछि हामीले बिजनेस गऱ्यौँ भने के भयो बडा स्पिड सबको ठिक छ, गभर्मेन्टको पनि स्पिड ठिक छ, एग्रिकल्चर डेभलप गर्ने भनेर अहिले यो बेलामा एग्रिकल्चर इज मस्ट भनेर भन्यो ठिक छ। तर मलाई डर के लागिरहेको छ यो म्याचिङ भएको छैन। हाम्रो इन्डियाबाट तपाईँको सामान उनीहरूको रिसर्च गरेर गभर्मेन्टले उ गरेर इन्डियाबाट सस्तोमा सामान आउँछ। अहिले पनि कुखुरा हेर्नुभयो भने यहाँ उत्पादन हुने कस्टभन्दा आधी कस्टमा इन्डियाले उत्पादन गर्छ कुखुरा। हेर्नुहोस् है त्यो कुखुराको मासु के उनीहरूले तपाईँले हेर्नु लुकाएर कुखुराको मासु ल्याएर सुन्नुभयो होला नि त्यो चाहिँ किन ल्याउँछ त्यो
प्राइस त्यो पार्टले गर्दा यो कुराहरू यो धेरै कुराहरू छ के तपाईँ यो कुरा बिजनेस गर्नेहरूले त्यतिकै यो कुराहरूलाई हामीले गभर्मेन्टले पनि संवेदनशील भएर यो कुराहरू हामीले कसरी एड्रेस गर्ने जसले गर्दा हाम्रो बिजनेस गर्ने मान्छे पनि सेक्योर होस् भनेर भन्नुपर्नेमा त्यो काम गर्न जाने मान्छेलाई ढिलो गरिदिने होइन तपाईँको अब त्यस्तो गरिदिएपछि भएर त्यो मान्छे एक दिन त मरिहाल्छ तपाईँ यो गर्छ तपाईँको अब एक दुईजना त्यस्तो जब्बर मान्छे बाँच्छ अरू मान्छे चाहिँ मर्छन् त अरू भनौँ उद्योगी त्यस्तो व्यापारहरू चाहिँ मर्ने हुन्छ कि तपाईँ त्यो पार्ट चाहिँ सर थ्याङ्क यू सर हामी चाहिँ अब करिब अब दुईटा क्वेसन एकदम महत्त्वपूर्ण राख्दैछु म त्योभन्दा पछि हामी कार्यक्रम करिब पुगिरहेको छु अब एउटा बिजनेसलाई सफल हुन र स्टार्टअपलाई चाहिँ ग्रो अफमा अगाडि बढाउन यो टिमवर्कको कति महत्त्वपूर्ण भूमिका हुन्छ र टिमवर्कमा चाहिँ एउटा टिममा चाहिँ त्यो टिमलाई इफेक्टिभ बनाउनको लागि मेन म्याचुअल अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो खालको हुन जरुरी छ सर एउटा व्यवसाय सफल व्यवसायको लागि स्टार्टअप सफल व्यवसायको लागि एउटा त बिजनेस प्रफिट दिने भए पनि राम्रो भए पनि तपाईको त्यसमा टिम वर्क भएन भने त्यो धेरै दिन टिक्दैन तपाईको हैन हाम्रो यहाँको तरिका पनि हाम्रो कल्चर पनि त्यस्तो प्रोफेसनलिजम र कर्पोरेट कल्चर भनेको यहाँ बिग हाउस मात्रै कर्पोरेट हाउस हैन हामीका त किन कर्पोरेट कल्चर भनेको अर्कै हुन्छ कि त बिग हाउस फ्यामिलीले पहिला ओन गरेर आए त्यही हिसाबले उनीहरूले एउटा हिसाबले त्यसलाई पनि कर्पोरेट भनेर भनेको तपाईँ त्यो हामी यहाँ वास्तवमा यो कर्पोरेट हाउस फ्यामिली बिजनेस हो तपाईँ हाम्रो यो हैन धनाढ्य फ्यामिली भए उनीहरूलाई त्यही एडभान्टेज थियो बाहिर कनेक्सन थियो सबै पुर्खौलीले ल्याए हैन त्यो अनुसार उनीहरू त्यसै माथि भयो क्या जे गर्दा पनि उनीहरूलाई फाइदा भयो कुनै बिजनेस उनीहरूले गरेको पनि फरक भएको छ तर त्यो कारणले उनीहरूलाई केही फरक परेन हैन अब यो टिमको पाटोमा तपाईँलाई के भन्छ हाम्रो चाहिँ मैले त्यो कर्पोरेट ऊ भएन भन्न खोजेको एउटा बिजनेस सुरु गर्दा पनि यो तपाईँले सुन्नुभयो सेयर्ड अन्डरस्ट्यान्डिङ भन्छ नि सेयर्ड भिजन सेयर्ड कल्चर जुन भन्छ नि तपाईँको र अर्को भ्यालु डिफिनेसन भन्छ कि तपाईँको तपाईँ बिजनेसको भ्यालु चाहिँ हामी काम गर्दाखेरि त्यो प्रत्येक मान्छेको एउटा भ्यालु भयो भने त्यो तपाईँको राम्रो भ्यालु भयो त्यो कन्फ्लिक्टिङ भ्यालु भएर त्यो भ्यालु चाहिँ बिजनेस र क्लाइन्टलाई त्यो सुट गर्छै गर्दैन त्यो भ्यालुहरू हामी चल्ने तरिका भनेर हामी त्यो कुरालाई एउटा स्ट्यान्डर्डाइज फर्ममा ल्याएर ल ठिक छ मलाई मन नपरे पनि यो त बिजनेसलाई चाहियो अथवा यो हाम्रो टिमलाई चाहियो भने त्यो कुरा स्वीकार्नु पर्यो नि हामीले तपाईँ होइन कुनै व्यक्तिको लागि होइन नि तपाईँ राम्रो हुनुहुन्थ्यो त्यो तपाईँलाई फलो गरेको त होइन नि त्यो त हामीले क्वालिटीलाई फलो गरेको नि तपाईँको तर त्यो क्वालिटी के हो भन्ने पार्टमा चाहिँ हामीले त्यसरी बिजनेसको अब्जेक्टिभ पनि चल्ने तरिका पनि हाम्रो जुन भनौँ यहाँ हेर्नु भने सेयर होल्डरकै बिचमा लडाइँ हुन्छ नि अब तपाईँ देख्नु भयो हाम्रो उयोहरूमा सेयर होल्डरकै बिचमा लडाइँ हुन्छ होइन अरू हामी सानो त्यो अब यो स्टार्टअप तयार गरेको हुन्छौँ त्यहाँबाट घाटा गयो भने पनि त्यहाँ झगडा हुन्छ होइन तपाईँ प्रफिटमा गयो पनि झगडा हुन्छ तपाईँ सबै त नभनौँ 80% हुन्छ 80% भनेको त सिग्निफिकेन्ट एमाउन्ट हो नि तपाईँको त्यो झगडा हुने भनेको कारण के भने हामीले पहिले के कुरा कसरी चल्ने भन्ने कुरामा हामीले सहमति गर्दैनौँ कि तपाईँ त्यसमा किन चल्ने त्यसरी भन्ने कुरामा हामीले सहमति गर्दैनौँ तपाईँ एउटा ठुलो मैले देखिरहेको तपाईँ होइन त्यही भएर हामी चाहिँ ठिक छ डिफ्रेन्सेस हुन्छ डिफ्रेन्सलाई हामी कसरी राख्ने भन्ने कुरा पनि हामीले पहिले कुरा क्लियर गऱ्यौँ भने एउटा कुरा हुन्छ नत्र पनि उसले एउटा एकाउन्टेन्टलाई चलाएको छ उसले अर्को कसलाई चलाएको छ तपाईँ अब त्यहाँबाट त्यसरी चल्न थालेको त भएन बिजनेसलाई त हामी बिजनेस गरिरहेको छौँ भने कमसेकम आफूको डिफ्रेन्सेस भएर बस्नै सकेन भने हामी त्यो बिजनेसलाई सुरक्षित राखेर बाहिर बस्नु राम्रो हुन्छ कि तपाईँ होइन हामी त्यस्तो खालले हामीले एउटा भ्यालु डिफिनेसन यो कल्चरल डिफिनेसन र भिजनहरू र हामी के उद्देश्यमा किन काम गरिरहेका छौँ भन्ने कुराहरूमा हाम्रो टिम मेम्बरलाई एउटै फुटिङमा ल्याउन हामीले एउटा हिरो भएर बेसी चलाएको छ गर्न चाहिँ उसले गरेछ भने स्पिड सबै राम्रो छ तर उनीहरूलाई चित्त बुझ्दैन उनीहरू व्यक्तिगत हिसाबमा मैले बिजनेस गर्दा पनि सबै साथीहरू मसँग कहाँ खुसी छ तपाईँ यहाँ तपाईँ बुझ्नु भएन किन खुसी छैन भने उनीहरू भनेको इन्ट्रेस्ट पुरा भएन भने तपाईँ व्यक्तिगत इन्ट्रेस्टहरू हुन्छ त्यो पुरा भएन भने उनीहरू चित्त बुझ्दैन तपाईँको तपाईँले राम्रो काम गरे भने उनीहरूको इन्ट्रेस्टलाई राम्रो भएन त्यो चाहिँ होइन त्यो हिसाबले उनीहरू पनि खुसी हुँदैन तपाईँको जति तपाईँ सफल हुँदै जानुभयो त्यति नै चित्त नबुझ्ने मान्छेहरू हुन्छ तपाईँ त्यहाँ होइन यो कुराहरूलाई सुरक्षित हिसाबले टिममा कन्फ्लिक्ट पनि हुँदै पनि मैले यो कन्फ्लिक्ट थुप्रो बिहारेको छु मेरो टिममा आफ्नै मिल्ने साथीहरू पनि सुरु गर्दाखेरि कन्फ्लिक्ट भएर बिजनेसलाई कसरी सुरक्षित राख्ने भन्ने पार्टमा चाहिँ हामी त्यो अब्जेक्टिभमा जान सकेन भने चाहिँ बिजनेस डिसास्टर हुन्छ तपाईँ
होइन ठुलो साइजको बिजनेस हेर्नुपर्छ त्यहाँ टिम कन्फ्लिक्ट भएर जाने बित्तिकै सडनली एकदम सेन्सिटिभ बिजनेसहरू हुन्छ होइन त्यहाँ सेन्सिबली त्यो तपाईँ कन्फ्लिक्टलाई पनि कसरी जाने मतलब मार्केटले पनि के सोच्छ तपाईँको कन्फ्लिक्टलाई यो मलाई अब त मार्केट कम्पिटिटिभ भइरहेको तपाईँ कन्फ्लिक्ट बढी हिसाबमा तपाईँ मार्केटमा फालिदिनु भयो भने तुरुन्त तपाईँको बिजनेसै डाउन हुन्छ भाइ हेर्नुहोस् है त्यो पार्टले गर्दाखेरि हामीले एउटा कन्फ्लिक्ट भए पनि कन्फ्लिक्टलाई कसरी ह्यान्डल गर्ने भन्ने एउटा कुरा छ अर्को टिमलाई गराउने कुरा हाम्रो धेरै बिजनेसहरू मैले भने अब बिजनेसको सुरुवात 3 किसिमले हुन्छ नि त भाइ एउटा चाहिँ प्रोप्राइटरसिप भनेको सिङ्गल ओनरसिपमा गर्छ होइन त तपाईँ थाहा नि त भाइ होइन अर्को के छ पार्टनरसिपमा गर्छ ल बिजनेसै हामी कम्पनी सबै दर्ता नगरी ल हामी साथी भएर पार्टनरसिपमा गर्ने होइन त्यो अर्को के हुन्छ हामी कम्पनी लिमिटेड कम्पनीको रूपमा कम्पनीमा फर्म गरेर जाउँ भनेर हामी यो लिमिटेड तपाईँको लिमिटेड भनेको पुँजी तपाईँलाई थाहा छ लिमिटेड कम्पनी भन्नाले होइन तपाईँको त्यो पार्टले जान्छ होइन अब हामी त्यो पार्टमा जाँदाखेरि पार्टनरसिपमा सिङ्गलमा त मतलब भएन सिङ्गलमा नि हिसाब राख्ने के गर्ने धेरै कुराहरू व्यवस्थापन गर्ने कुराहरू इम्पोर्टेन्ट कुरा त्यो अर्कै कुरा भयो तर पार्टनरसिप भनेको त ग्रुपमा भयो होइन सँगसँगै काम गर्ने हुन्छ फेरि कोही पार्टनर प्यासिभ भएर पैसा मात्रै हालिदिएको भए त्यति समस्या भएन सँगसँगै काम गर्ने धेरै आइटीहरूमा यसमा सँगसँगै काम गरेको साथीहरू देखिरहेको छु होइन उनीहरूले आफ्नो बिचमा हामीले रिम्युनरेट कसरी गर्ने होइन यो हामीले कसरी बाँड्ने कसरी पुँजी हाल्ने कसरी हामी चल्दैछौँ हाम्रो हामी कर्मचारीलाई हामी कसरी हेर्ने ऊ एउटा मान्छे ल्याएर एउटा हिसाब चलाउने उसलाई तलब एउटा हिसाब सेट गर्ने होइन त्यस्तो गरेर त भएन नि त भाइ अर्गनाइजेसनलाई एउटा हिसाबले हामी यसरी गरौँ यो कामको हिसाबले यो यसरी छुट्याउँ होइन यो मान्छेलाई यसरी लगाउँ अब कस्तो हुन्छ नि उनीहरू बिचमा ठिकै भयो नि अर्को मान्छेको बिचमा लिएर उनीहरू कन्फ्लिक्ट हुन्छ नि तपाईँ त्यो भनेको त राम्रो भएन होइन त्यसले गर्दाखेरि एउटा सेयर्ड अन्डरस्ट्यान्डिङ र बिजनेस कसरी चल्ने हो भने भ्यालु डिफिनेसन गर्न एकदम आवश्यक हो तपाईँ मैले होला 20 वर्ष अगाडि म स्टाइल चार्टरमा यो काउन्टरमा म स्टाइल चार्टरमा गर्थेँ त्यहाँबाट उनीहरूको काउन्टरमा चाहिँ we respect our client होइन र if you disagree or if you are not satisfied तपाईले चाहिँ यहाँ कम्प्लेन बक्स छ यु क्यान रजिस्टर तपाईलाई त्यहाँ रजिस्टर गरिदिनु सिरियसली हेरेर तुरुन्तै कुनै स्टाफसँग भएको त्यसलाई तुरुन्तै एड्रेस गर्छौँ उनीहरूले आफ्नो उसमा हामी म्युचुअल रेस्पेक्ट गर्नुपर्ने भएछ भने त्यो क्लाइन्टलाई डिल गर्दा रेस्पेक्ट गर्नु भएन भने एउटा कर्मचारी बिचमा पनि हामी रेस्पेक्ट गर्नुपर्छ उसलाई पनि रेस्पेक्ट गर्नुपर्छ है हामीले यो जुनियर भयो ऊ भयो फल्नु भयो त्यसरी त डोमिनेट गर्न पाइन्न भयो उनीहरूले त्यो क्याटेगोरीले भनेछ त्यहाँ म सुपरियर म धेरै जान्ने काममा जान्ने हो भनेर मैले धेरै बिजनेस ल्याएँ भने अरूलाई हेर्न पाइँदैन नि त भाइ होइन त्यो उनीहरूले त्यो डिफाइन गरेको छ उनीहरूले डिफाइन गरेर त्यसको लागि स्टाफलाई पनि ट्रेनिङ दिएर हाम्रो भ्यालु यो हो हामीले स्टाफलाई यसरी भ्यालु दिनुपर्छ ग्राहकलाई यसरी डिल गर्नुपर्छ दुईटै कुरा छ तपाईँले स्टाफलाई पनि होइन ग्राहकलाई पनि अरूलाई पनि कसरी डिल गर्ने भन्ने पार्ट चाहिँ मान्छेको थाहा हुन्न के भयो मान्छेले त्यो कुरा थाहा नपाएरै त्यो हाम्रो पार्टनर बिचमा चाहिँ त्यो भ्यालु डिफिनेसन चाहिँ क्लियर नभएको म धेरै ठाउँ देख्छु होइन मैले त अब त्यो बुझेको गरेको अब गरेको हुँदा मेरो उसमा चाहिँ मैले त्यो ट्राई गरेँ होइन भाइको ट्राई गर्दा गर्दै पनि म जुन हिसाबमा सोचेको त्योमा म पुग्न सकिनँ होइन भाइको तर त्यो पार्टमा चाहिँ हामीले यो भ्यालु सिस्टम चाहिँ डिफाइन गर्नुपर्छ है भनेर हामीले नगरपालिकामा हामीले ओडी गर्दा पनि त्यो हामी ट्राई गऱ्यौँ होइन भाइको त्यो हिसाबले गयौँ सरी टाइम धेरै भयो हामी विषयमै छु अब सर एउटा चाहिँ अब एउटा फ्रेस मान्छे जोसँग एजुकेसन नलेज छ त्यो मान्छेले चाहिँ आफ्नो पर्सनल र प्रोफेसनल लाइफमा चाहिँ आफ्नो ग्रोथ गर्नको लागि चाहिँ टकटक पोइन्ट भनिदिनु होला अब किनकि हामी करिब अन्तिमतिर छौँ त्यो एउटा स्टुडेन्टले या एउटा कुनै मान्छेले आफूलाई ग्रोथ गर्नको लागि र प्रोफेसनल रूपमा चाहिँ सफल बनाउनको लागि स्टार्टअपमा चाहिँ आफ्नो पर्सनल ग्रोथ भन्दैछु म एउटा मान्छेको पर्सनल ग्रोथ र उसले गर्न सक्ने कुराहरू प्रोफेसनल लाइफ सफल हुनुको लागि चाहिँ के आवश्यक हुन्छ टकटक पोइन्टमा भनिदिनु भयो त्यसभन्दा चाहिँ हामी समावेश जान्छ हस् धन्यवाद एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो अहिले हाम्रो धेरै मान्छेहरू चाहिँ आफू कसरी चल्ने भन्ने कुरा नै त्यसलाई निश्चित गर्न नसकेको हुनाले समस्या देखिरहेछ फर्स्ट कुरो त मान्छे तपाईको एउटा सोचको कुरा एकदम इम्पोर्टेन्ट छ तपाईले सोच्ने चाहे कामलाई होस् चाहे अरू लाइफको अरू व्यक्तिगत कुरालाई होस्
तपाईको सोच चाहिँ सकारात्मक हुने कुरा चाहिँ फर्स्ट पार्ट छ। त्यो सकारात्मक भइसकेपछि तपाईँ जहिले पनि यो कुराहरूलाई एक्सेप्ट गरेर तपाईँ एउटा खालको खुसी हुनु भनेको आफ्नो चोइस हो। खुसी हुनुलाई तपाईँ कुनै कुरा राम्रो हुनै पर्दैन तपाईँ, होइन? तपाईँ खुसी हुने पोजिटिभ भएर, पोजिटिभ हुनेको खुसी हुन्न क्या मान्छेको, तपाईँ होइन? त्यो दुईवटा फरक कुरा हो। तपाईँ पोजिटिभ त हुनुहुन्छ तर तपाईँ खुसी हुनुहुन्न क्या तपाईँ, होइन? त्यो खुसी हुन मैले एउटा के अनुरोध गर्छु भने चाहे जेसुकै होस् तपाईँ खुसी हुनुहोस्, होइन? अरूलाई ब्लेम नगर्नुहोस्, धेरै क्रिटिसाइज अरूलाई नगर्नुहोस्, आफू खुसी हुनुहोस् तपाईँ। र त्यो पछि यो दुईटा कुरालाई क्यारी गर्नलाई अरू क्वालिटी कस्तो हुन्छ भने एउटा खानपिनको कुरालाई मिलाउने बित्तिकै तपाईँको त्यो हेल्थदेखि धेरै कुरालाई असर पर्छ। खानेकुरा कसरी खाने, कुन कुरा कसरी खाने भन्ने कुरा त प्रोफेसनल लाइफदेखि सबै कुरालाई असर पर्छ, होइन? तपाईँको व्यक्तिगत हेल्थ सबैलाई असर परेको हुनाले एउटा खानेकुरालाई एउटा तपाईँको गर्नुहोस्, जुन तपाईँले एकदमै गर्न सक्नु। हामी त्यो उनी गरेको छैन। हामी खानेकुरालाई कसरी सकेसम्म लो कस्टमा हेल्दी खालको फुडमा हामी कसरी जाने भन्ने छैन क्या तपाईँको नि। त्यो पार्टमा चाहिँ हाम्रो अहिले एभाइलेबल लो कस्टको फुड नै धेरै न्युट्रियस हिसाबले धेरै राम्रोहरू छ। तपाईँ फेन्सी फुडमा गएर त्यो हिसाबले फुडको कुरामा एकदम इम्पोर्टेन्ट छ। अर्को यो कुराहरूलाई गर्नलाई अर्को तपाईँले एउटा खालको यो चिन्तनको कुराहरूलाई तपाईँले राख्नको लागि तपाईँ मेडिटेट गर्ने अथवा योगा गर्ने अथवा तपाईँको फिजिकल एक्सर्साइज गर्ने यो कुराहरू तपाईँले एउटा डिसिप्लिनमा, यो भनेको एकदमै हामी किन अब तपाईँले माथि धर्म गर्ने भनेपछि बुढो भएपछि गर्ने भन्ने जस्तो हाम्रो सोच छ नि तपाईँको। त्यो स्पिरिचुअल भनेको चाहिँ पार्टमा चाहिँ हामी जान नसक्दा फेरि हामी धेरै यो रियाक्सनमा हामी फस्छौँ। यो रियाक्सनबाट निस्किने भनेको तपाईँ इमोसनललाई म्यानेज गर्ने भनेको हायर लेभलको भनेको स्पिरिचुअलिटी हो कि तपाईँ, होइन? त्यो पार्टले हामीले स्पिरिचुअल पार्टमा तपाईँ जाने बित्तिकै तपाईँ धेरै कुराबाट तपाईँले अरूको सहयोग पनि पाउनु, तपाईँ अरूलाई पनि सहयोग दिन सक्नुहुन्छ प्रोफेसनल पार्टमा। त्यो भएर खालि धर्म भनेको उसमा लागेर गुरुको पछि लगाएर 24 घन्टा त्यो दिनुहोस् भन्न खोजेको तपाईँ। तपाईँलाई आफूलाई म्यानेज गर्नलाई तपाईँले एउटा खालको स्पिरिचुअल उसमा गएर प्र्याक्टिस गर्नुभयो भने द्याट मेक्स अ बिग डिफरेन्स। तपाईँको होल हुने तपाईँ खुसी ल्याउने भनेको कुरा नि, खुसी ल्याउन पोजिटिभ ल्याउनु नि तपाईँको त्यो ल्याउनको रिसोर्स कुन हो भन्दा स्पिरिचुअल उसमा तपाईँ जानुभयो भने बल्ल त्यसले तपाईँलाई कन्ट्रिब्युट गर्छ कि तपाईँ। म सबै प्र्याक्टिस गर्दा गर्दै पनि म चाहे जति खुसी अलि पनि हुन सक्दिनँ त, म त फेरि म आफूलाई ब्याक भएर म त्यसमा ल्याउँछु, होइन? अब थर्ड कुरा त नलेज चाहियो तपाईँ, एउटा नलेज र हार्ड लेबर। यो कुरो तपाईँले अलिकति पढेछ, कलेज पढाएर म यदि एमबिए गरेपछि त्यसले एउटा अर्थ राख्ने भयो इन्ट्रीको लागि। त्यसले ठ्याक्कै कुन काममा आफू फिट हुने हो त्यो कामको लागि तपाईँले भोलि अब यहाँ पैसा तिरेर कलेज पढ्नु भएको छ तर तपाईँ इम्प्लोएबिलिटी नभएको हाम्रो पढाइहरू छ क्या तपाईँ, होइन? टेक्निकल पढाइ बाहेक अरू पढाइ त हाम्रो इम्प्लोएबिलिटी नभएको पढाइ हो। तपाईँ फाइनेन्स पढ्यो भन्नुभयो, ठ्याक्कै कहाँ चाहिँ त्यो फाइनेन्स एप्लाई हुन्छ भने त्यहाँ गएको दिनुपर्छ। तपाईँलाई म यति गरेर यो फाइनेन्सको हिसाबले तपाईँ ठिक गर्छु भनेर भन्नु भएन भने सो वाट, तपाईँ फाइनेन्समा गोल्ड मेडल ल्यायो भने द्याट डजन्ट एनी गिभ एनी सेन्स के तपाईँ बुझ्नु भएन। तपाईँ ठ्याक्कै म यो समय गर्छु, ल तपाईँ फाइनेन्सियल हिसाबले यो गर्नुभयो तपाईँलाई मैले फाइदा दिन सक्छु, तपाईँ त्यसै कुरा गर्नुभयो भने उनीहरूले तपाईँले भनेको स्यालेरी दिएर उनीहरूले इम्प्लोइ गर्छन्, होइन? भने मतलब नलेजको पार्टमा त्यो पनि प्र्याक्टिकल नलेज, एउटा एकाडेमिक नलेज एउटा छ, त्यसमा आफू कुन प्रोफेसनमा जाने हो, त्यो ठाउँमा त्यो इन्डस्ट्रीमा कुन बिजनेस गर्ने हो, त्यो बिजनेसको तपाईँ त्यो बिजनेस कसरी ओपरेट त्यसको सबै डाइमेन्सनलाई अब्जर्भ गरेर तपाईँ बिजनेस गर्नुभयो भने चाहिँ तपाईँको बिजनेस एकदम म्याच्योर हुन्छ, होइन? अलिअलि काम गर्न पाएँ त्यहाँ निस्केर बिजनेस सुरु गरिदियो मैले भने म अटो पार्ट्सको कुरा गरेँ नि तपाईँको, होइन? एउटा त उसले बिक्री भएको आइटम हेरेर छ, उसले होल बिजनेसको ऊ बुझेछ नि, होइन? त्यो पार्टले गर्दाखेरि अर्को भनेको तपाईँको हार्ड लेबर इज नो चोइस। र थर्ड कुरा सबै तपाईँसँग नभएको केसमा के हुन्छ नलेज सबै तपाईँसँग हुन्न। अर्को चाहिँ तपाईँले कन्ट्याक्ट र कहाँ कहाँ कुन कुन रिसोर्स छ भनेर ट्रेस गरेर त्यसलाई एप्रिसिएट गरेर त्यसको उसमा जान हिसाबले तपाईँ पोजिटिभ भएर त्यो मान्छे चाहिँ हम्बल हुनुभयो भने मान्छेले एउटा हिसाबले हेल्प गर्छ नि तपाईँले। यो कुरा तपाईँ हुनुभयो भने तपाईँ बिजनेसमा सक्सेस नभयो भने तपाईँ कति प्रोफेसनमा सक्सेस नभए तपाईँ आफू खुसी हुनुभयो भने द्याट इज ग्रेट सक्सेस तपाईँ। ओके सर, थ्याङ्क यू सर। अब चाहिँ एउटा एकदम सठिक उत्तर भनिदिनु होला। अबको 5 वर्षपछि नेपालमा स्टार्टअपको
अपर्च्युनिटी र अब 5 वर्षपछि ग्रोथ कस्तो हुन सक्छ सम्भावना मात्रै छ हजुरको अनुमानमा? म त के भन्छु नि, नेपाल हामी प्रिमिटिभ स्टेजमा छौँ होइन, तर हामी टेक्नोलोजी र अन्डरस्ट्यान्डिङ हामी डेभलप कन्ट्रीको अहिले हामी एक्सिस यो आइटीले गर्दा पनि छ र गभर्मेन्टलाई पनि छ होइन, र गभर्मेन्टले ट्राई गरिरहेछ। त्यो हिसाबले गर्ने मान्छेलाई पनि एक्सपोजर बढेको छ। यो त मैले त कुनै पनि फिल्डमा नेपाल तल जान्छ जस्तै लाग्दैन तपाईँहरूलाई होइन। अरू देशमा महामारी आए पनि नेपाल चाहिँ तल झर्दैन कि तपाईँ, किन हामी पहिल्यै तल छौँ कि तपाईँको नि। खातमा भएको मान्छे खातमा भएको मान्छे पनि तल लड्छ भन्ने हो कि तपाईँको नि होइन। तपाईँ भयमा सुतिराख्नु भएछ, तपाईँ अलिकति उठ्ने बित्तिकै तपाईँ माथि गइहाल्नु भयो तपाईँ होइन। त्यसले गर्दा नेपालको 5 वर्षमा नेपालमा तपाईँको पोलिटिकल डिस्टर्बेन्स एउटा कुरा हो, तर बिजनेस गर्ने मान्छे अहिले पनि धेरै हिसाबले बाहिर कन्ट्याक्ट गरेर बिजनेस गरिरहेको छ तपाईँको होइन, र आफ्नो हिसाबले बिजनेस गर्ने कुरा मान्छे मेच्योर भइरहेको छ, अन्डरस्ट्यान्डिङ भयो। जुन सेयरिङ भयो नि हाम्रो, यसले पनि कति भ्युवर हुनुहुन्छ एउटा खालको अन्डरस्ट्यान्डिङ, कतिलाई अर्थपूर्ण लाग्ला कता नलाग्ला तपाईँको होइन तपाईँको। त्यो हिसाबले यो हामीले सेयरिङ गरेर एउटा उ त दियौँ नि त रिसोर्स, दिस इज रिसोर्स तपाईँको होइन। त्यसको लागि म तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो मसँग भएको रिसोर्स मैले किताब लेखेको छैन होइन तपाईँको। अब धेरै विभिन्न ठाउँमा अहिले पनि तपाईँको भनौँ धेरै ठाउँमा इन्भल्भ भयो हुनाले त्यो टाइम नै नभ्याउँदो रहेछ तपाईँको नि। अब प्रोफेसनल म काम पनि गरिरहेको छु, बिजनेसमा हेरिरहेको छु, तर किताब लेख्न पर्ने हो भन्ने मलाई लाग्छ। त्यो सेयरिङ यसरी गर्दाखेरि चाहिँ एउटा सानो ग्रुप जसले हेऱ्यो त्यसलाई केही फरक पार्ला भन्ने मलाई लाग्छ तपाईँको, अलिकति भए पनि फरक पार्ला होइन। जसले राम्रोसँगले सो मच द बेटर होइन। हामीले त सबैलाई व्यक्तिगत रूपमा फाइदा हुने कुरा नै तपाईँ हामीले गरिरहेछौँ होइन तपाईँको, बिजनेसलाई उसलाई होइन। त्यो हिसाबले चाहिँ जुन यो इनिसिएटिभ तपाईँले ल्याइदिनु भयो त्यसको लागि पनि म तपाईँ भीमजी, हाम्रो कुणाल मिश्रजी र तपाईँ इमोसनल इन्टेलिजेन्सी प्र्याक्टिसनर ग्रुपलाई जुन यो तपाईँ यो इनिसिएटिभ लिइराख्नु भएको छ, यो मुभमेन्ट ल्याइराख्नु भएको छ, यसलाई अझै उ गर्नलाई म तपाईँहरूलाई एकदम नमन गर्दै तपाईँहरूले यसलाई उ गर्नु सेयरिङ गर्नुहोस्। अर्को मान्छे पनि होला, तपाईँ म जस्तो अर्को मान्छे पनि होला ल्याएर उ गरेर अगाडि जुन जाने प्र्याक्टिस गरिराख्नु भएको छ यसलाई एउटा हिसाबले गर्नुहोस्। त्यसको लागि एकदमै मेरो हृदयदेखि नै तपाईँहरूलाई आभार प्रकट गर्दै हेर्ने भ्युअरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद एकदम विशेष धन्यवाद छ आजको हाम्रो कार्यक्रमको निम्तिलाई स्वीकारेर अहिले उहाँले व्यक्तित्व विषयलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीले बेला बखत तपाईँहरूसँग इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर ग्रुपले व्यवसायमा र आफ्नो पर्सनल र प्रोफेसनल लाइफमा चाहिँ सफल बन्नुको लागि र आफूलाई एउटा मान्छे मात्रै होइन, यो आज हामीले जिरहेको दुनियाँभन्दा पनि अर्को खालको दुनियाँ पनि छ, त्यो दुनियाँसँग जोड्नुको लागि हामीले सकेसम्म आफ्नो प्रयास गरेका छौँ। यसमा जो जहाँबाट जोडिनु भयो, जो जहाँबाट हेर्नुभयो, तपाईँहरू सबैलाई हार्दिक दिन चाहन्छौँ। अन्त्यमा सरले दशैंको शुभकामना दिन चाहनुहुन्छ प्लिज। ल एकदम ठिक भन्नुभयो। अब यो हामी अहिले दसैँमै चलिरहेका छौँ अहिले हामी, उसमा आज अष्टमी छ होइन। यो पछि आउने अब छठ, हाम्रो यो तिहार छठ, यो सबै चाडपर्वको उसमा चाहिँ नेपाल सम्बन्ध आउँदैछ। यो सबै चाडपर्वहरूमा सबै भ्युअर र तपाईँ भीम बहादुर साहुजी र कुणालजी सहित सबै भ्युअरहरूलाई म यो दसैँको मङ्गलमय शुभकामना र सुरक्षित स्वस्थ रूपमा रहनलाई मैले यहाँहरूलाई निवेदन गरेर शुभकामना टक्राउँदै बिदा भएँ। धन्यवाद। थ्याङ्क यू। दसैँको पुनः पनि हाम्रो इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर ग्रुपहरू सबैलाई हार्दिक नमस्कार छ। दसैँ भड्की होइन, आफ्नो दिमागलाई जहिले पनि सकारात्मक राख्नु होला। सकारात्मक मात्रै नभएर सकारात्मक खुसी हुने खालको प्रयास बेला बेला गरिरहनु होला। दसैँ भड्किलो नहोस्, केही नयाँ उमङ्ग र केही नयाँ क्रिएटिभ दिमागमा जहिले पनि छाइरहोस् भन्दै आजलाई बिदा दिनुहोस्। हस्, धन्यवाद। जय युवा।